शोभां वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदं नमामि। भरहापीडाभिरामं मृदुमदतिलकं कुण्डलाक्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितमुखसुभुजं स्वाधरे न्यस्तवेणोः श्यामं शान्तं त्रिभङ्गं रविकरवशनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिसद्भृतं ब्रह्मगोपालवेशं व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदये वासिष्ठाय नमो नमः। अविकाराय शुद्धाय नित्याय परमात्मने सदैकरूपरूपाय विष्णवे सद्वजिष्णवे नमः। प्रणतशोभितं नवकाशाय खण्डाम्बरं त्रिदण्डपरिमण्डितं त्रिविधतत्त्वनिर्वाहकं दयाञ्चितद्विगञ्चलं दलितवादिवाग्वैभवं समाधिगुणसागरं शरणमेव रामानुजं यस्मानुभावमखिलश्रुतिसारमेक अध्यात्मदीपमतितितिर्शतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। श्रीवैष्णवात्रिमुनिवर्यकुलप्रदीपं त्रिमानशैलयतिराजनैकपात्रं श्रीबालदेशिकपदाम्बुरुहैकनिष्ठं त्वताद्रिदेशिकमहं शरणं प्रपद्ये। त्वताद्रिरामानुजयोगिभक्तं लोकाद्यसारङ्गमुनिप्रपन्नं निसर्गधीभक्तिविरक्तिकं श्रीनिवासरामानुजदासमीळे। अखिलहेयप्रत्यानैकतान समस्तवस्तु विलक्षणः भगवान श्रीमन्नारायण को महती कृपाले यहाँ हाम्रो पुरुषोत्तम जी को गृह महल में हिजोदेखि प्रारंभ भएर भगवान का परम पावन अमृतमय दिव्य लीलाहरूको वर्षा भइरहेको छ। प्रातःकालीन भगवत समाराधन र पारायण भएको छ, भइ पनि रहने छ। त भगवानको ठुलो अनुग्रहले नै यो सौभाग्य मिल्दछ। भाग्य उदयेन बहुजन्म समर्जितेन, जन्म जन्मान्तरका भाग्य उदय भएपछि मात्र श्रीमद् भागवतमा विराजमान हुनुभएका अनंत प्रभुका जो छ आत्मालाई अजर अमर तुल्याउने, तृप्त तुल्याउने, परब्रह्म परमात्मा वासुदेवलाई प्रसन्न तुल्याउने दिव्य लीला रसहरूले परिपूर्ण छन्। जसको श्रवणको लागि जहाँ भागवतको आयोजना हुन्छ त्यहाँ बढी तीर्थहरू आएर आफूलाई पनि पवित्र तुल्याउने प्रयास गर्नुहुन्छ भनेर शास्त्रमा यस्तो बताएको छ। तत्रैव गंगा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र यत्राच्युतोदार कथा प्रसंग। तो यस श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञमा एक क्षणलाई पनि बडा दुर्लभ छ। किन सत्सङ्गद्वारा नै यो संसारको गतिविधिलाई चिन्न सकिन्छ, परब्रह्म परमात्माको स्वरूपलाई जान्न सकिन्छ सत्सङ्गको माध्यमद्वारा। तो एकै क्षण पनि भागवत सप्ताह वर्षा भइरहेको बखतमा ठाउँमा आएर
सावधान भएर श्रवण गर्नु बडा दुर्लभ हो भनेर यसरी बताइएको छ। तो अब हिजोको कथाको प्रसङ्गमा नारद मुनि का उपदेशद्वारा विशुद्ध भगवत चरित्र भएको श्रीमद् भागवत रचना गरी बक्स्यो सुकदेव मुनिले र साक्षात् भगवानकै अंशावतार हुनुभएका योगीहरूका राजा सुकदेव मुनिलाई श्रवण गरी बक्स्यो। सुकदेवजीका कृपाले राजा परीक्षितले जो छ सबैभन्दा पहिले यो अमृत पान गर्ने सौभाग्य प्राप्त गर्नुभयो र त्यस बेलादेखि तपाईँ हामीलाई पनि यो सुलभ हुन गएको छ। त अब यहाँ भगवानका चरित्रहरूको जो छ विस्तारमा महाभारतको प्रसङ्ग ल्याएर भगवानका चरित्र अलि अघि बढेका छन्। जब महाभारत युद्धमा सारा युद्ध समाप्तिको मुखमा रह्यो, दुर्योधन र भीमसेनको जो छ घमासान युद्ध हुन गयो। द्रौपदीको चिर अपहरण गर्दाखेरि कबुल गर्नुभएको थियो भीमसेनजीले। दुष्टका जो छ आज जुन हाम्रा कुलङ्गनाको ठुलो अपमान गरेर आफ्नो कुलको नै जो छ तैँले सारा जो छ पुण्यलाई समाप्त गरेको छस्। हेराई त्यो तिग्रालाई जो छ तोडेर मात्र जो छ म शान्तिको सास फेर्नेछु भनेर यस्तो कबुल गर्नुभएको थियो। तदनुरूप अब घमासानको गदा युद्धमा भीमसेनले प्रहार गर्नुभयो, मरणासन्न भयो। त्यसै बखतमा द्रोणाचार्य गुरुका छोरा यसको परम मित्र थिए अश्वत्थामा। तो अश्वत्थामा जो छ मरणासन्न भएको दुर्योधनको यहाँ पुगे। महाराज तपाईको संकल्प थियो आफ्ना शत्रु पाण्डवहरूलाई समाप्त गर्ने, आज उल्टो काम भयो। तैपनि मलाई आज्ञा दिनुहोस्, तपाईको यो अवस्था छ, तपाईका शत्रुहरूको शिर गिनेर ल्याउँछु भने। भगवानको महिमा जान्दैन थियो, भगवानको शक्ति, भगवानको कृपा जो भगवानका पक्षमा छ, जो भगवानका जो छ भगवानले स्वीकार गर्नुभएको छ, उसको कसले जो छ बाकाको बाल गर्न सक्छ र। तो यस्तो अज्ञानीले प्रतिज्ञा गरो, योभन्दा पहिले नै ससर्वज्ञ ससर्वित प्रभुलाई जो छ सबै याद भएको थियो। यस्तो कपट कर्म गर्नेवाला छ दुर्योधनले भनेर दिउँसो नै आफ्ना भक्त पाण्डवहरूलाई भगवानले आज्ञा गरी बक्सेको थियो। हे राजु युधिष्ठिर, हे पाण्डवहरू, तपाईँहरूको विजय भइसकेको छ। अब यो जुन 18 दिनसम्म युद्ध गर्नको लागि जुन शिविरमा बस्नुभएको थियो, यो शिविरलाई आज तपाईँहरूले बदल्नु पर्दछ। अर्को शिविरमा तपाईँहरू बस्नुहोस् भन्ने यस्तो आज्ञा गर्नुभएको थियो भगवानले दिउँसै। भगवानको आज्ञा अनुसार पाण्डवहरू अर्कै शिविरमा थिए। यतापट्टि रात्रिको बिचमा पाण्डवहरूबाट जन्मेका 5वटा भर्खरका जो छ बालकहरू, कलकलना बालकहरूलाई साथमा लिएर द्रौपदी सुतिरहेकी थिइन्। अँध्यारो थियो, नाङ्गो तरबार लिएर गयो। अश्वत्थामा, यिनै हुन् पाण्डव, मेरा मित्रका शत्रु, जुन मित्रले कबल गरेको थियो जसलाई समाप्त गर्छु, यसलाई समाप्त गरेर मित्रलाई प्रसन्न तुल्याउँछु भन्यो र छप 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 गिनिदियो। महाराज 5वटा बालकको शिर जब गिनेको थियो, रगतका धारा छ खोलो बगेको छ स्पर्शले द्रौपदी जागृत भइन्, छाती पिट्दै आर्यपुत्रहरूको सान्निध्य भएदेखि यो दुष्टले यो अभद्र कर्म गर्न सक्ने थिएन नि भनेर शोक गर्न लागिन्। यतापट्टि यो कुरा द्रौपदीको रुदन थाहा पाउनुभयो। अर्जुन आएर हेर्नुभएको त बडा जो छ विभत्स रूपमा रहेको छ, निरपराध बालकको मृत्यु भएको छ। प्रतिज्ञा गर्नुभयो, हरे देवी
नरो चिंता न गर जुन दुराग्रहीले तिम्रा निरपराध बालकको शिर गिरेको छ त्यो दुष्टको शिर गिनेर त्यसैका रगतबाट यी बालकहरूको खल्को गर्नेछौ भन्ने यस्तो आश्वासन दिनुभयो द्रौपदीलाई अर्जुनले र को रहेछ भनेर खोजी गर्न लाग्नुभयो। तबसम्म उज्यालो पनि भयो। अब अर्जुन खोजी गर्न लागेका छन् रे, भेट्टाए भने मेरो प्राण पनि रहँदैन भनेर यो भाग्न लाग्यो। महाराज रथमा चढेर थाहा पाउनुभयो, पछि पछि लाग्नुभयो। ठुलो नदीका जस्ता किनारमा पुगेपछि उसलाई ब्रह्मास्त्र नाम गरेको अमोघ अस्त्र सिद्धि थियो, प्रयोग गर्न सक्थ्यो, त्यसलाई आफ्नो कब्जामा लिन सक्दैन थियो। बस अर्जुनले अब आक्रमण गर्ने भए भनेर ब्रह्मास्त्रको प्रयोग गर्यो। जुन जुन ठाउँमा 5 पाण्डवहरू थिए 5 वटा अग्निका ज्वाला गएर जो छ एकदम पिल्छिन लाग्यो। अन्त्यमा जो छ भगवान श्याम सुन्दरका शरणमा परे। कृष्ण कृष्ण महाभागा भक्तानाम अभयङ्करः, आफ्ना भक्तलाई अभय दिने भएका हे सर्वेश्वर, त्वमेको दह्यमानानाम अपवर्गोऽसि संस्थितिः। हे परमात्मा, यो संसार रूपी अग्निले दग्ध हुन लागेको जीवात्मा कथङ्कारहरूका चरणारविन्दमा आश्रय लिन्छ भने हे परमात्मा, त्यस्तो जो छ संसार रूपी अग्निलाई निभाएर अपवर्ग मोक्ष दिनेवाला भइबक्सिनुहुन्छ। यो आपत्तिबाट रक्षा गरिबक्स्योस्। अब अन्त्यमा जो छ भगवान पनि को पनि दर्शन पाउनुभयो। यता गएर अर्जुनले अश्वत्थामालाई डोरीले बाँधेर आफ्नो रथमा जो छ राखेर घिस्याउँदै मुन्ट्याउँदै शिविरमा ल्याउनु भयो। नाङ्गो तरबारले उसको शिर गिन्नु पर्यो भनेर जब के लाग्नु भएको थियो। दयाकी मूर्ति थिइन् पाञ्चाली द्रौपदी, ठुलो दया हृदय थियो, दयाले भरिएको। भन्न लागिन्, हे आर्यपुत्र, मञ्च मञ्च छोड्दी बक्स्यो, छोड्दी बक्स्यो। यिनी त यस्तो अभद्र कर्म गर्ने स्वयं गुरुपुत्र पो रहेछ। गुरुपुत्र त गुरुको समान हुन्। जुन गुरुका कृपाले सारा जो शक्ति नै लोकमा तपाईँ धनुर्धर भनेर प्रख्यात यसले परिपूर्ण हुनुहुन्छ। मुच्यताम मुच्यताम यशः, छोड्दी बक्स्योस् भन्नुभयो। त्यत्तिकैमा अरू पाण्डवहरू पनि भगवान सर्वेश्वर श्याम सुन्दर पनि जो छ उहाँ उपस्थित भइबक्स्यो। भन्न लागे यो आतताई हो, जसले जो छ निरपराध स्त्रीको हत्या गर्दछ, शरण परेकाको हत्या गर्दछ, अबोग बालकको जो छ हत्या गर्दछ। यस्ता जो छ हत्यारालाई दण्ड दिएन भने त्यो दण्ड नदिनेलाई दोष लाग्छ। मार्नै पर्छ यसलाई भन्नुभयो पाण्डवहरूले। अन्त्यमा जो छ भगवानले आज्ञा गर्नुभयो। कृष्णौवाच भन्नुहुन्छ, ब्रह्मबन्धुर्नहन्तव्य आततायी वदार्हण। यो त आतताई, यो आतताईलाई दण्ड दिएन भने दोष लाग्छ हे सखा। परन्तु यो ब्राह्मणलाई शरीरबाट शरीर उसको छ हत्या गर्न पनि योग्य छैन। आज तिमी सुरवीर छौ, प्रतिज्ञा गरेका छौ। द्रौपदीका अगाडिपट्टि सुरवीरले आफ्नो प्रतिज्ञा छोड्दैन। यो आतताईलाई तिम्रो अगाडि ल्याएर वध गर्छु भन्ने, यसको वध पनि होस्, ब्राह्मणको रक्षा पनि होस्, त्यस्तो उपाय गर भन्नुभयो भगवानले। भगवानको दिव्य दर्शन पाउनुभयो। भगवानकै अंशता हुनुहुन्छ अर्जुन पनि। नर नारायणका अंशबाट नर रूपले कृष्ण नारायण, नारायण रूपले कृष्ण, नर रूपले अर्जुन अवतार लिनुभएको छ एक समयमा। अनि भगवानको जो छ जुन वचन सुनेर विचार गर्नुभयो अर्जुनले जो छ, अर्जुनः शासाज्ञायः हरे हार्द्रमथासिनः।
भगवानको रहस्यमय जो वाणीलाई जब अनुभव गर्नुभयो अनि त्यो अश्वत्थामाको शिरमा नरमणि थियो महाराज। त्यसैले कसैले जित्न नसक्ने थियो, कसैले ठुलो जस्तो प्रभावित वाला थियो, विचित्रको नरमणि थियो। बस ल्याएर हातले त्यसका शिरमा जस्तै एक चटकन दिनुभयो, ठिक्क खप्परमा 2 फ्याँक ल्याँटा भयो, यहाँबाट नरमणि निकालिदिनु भयो अनि लगाइदिनु भयो ढक्कन। मणिम जहार मूर्धन्यम द्विजस्य सह मूर्धजम विमुच्य रसनाबद्धम बाल हत्या प्रभम। निरपराध बालकको हत्या गर्ने भएका आतताईलाई रस्सीले बाँध्नुभयो। अन्त्यमा मणिले जसा हीन भएको, निस्तेज भएको यसलाई लजा भनेर गल हत्याएर निकालिदिनु भयो। किन भन्दा यो पनि प्राणदण्डको समान हो रे। वपनम द्रविडादानम स्थानम निर्यापणम तथा एष हि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिकः। 4 पाटे खौरेर सारा साथ दुनियाँमा जसा घुमाएर यसको अपमान गर्नु पनि जसा मृत्यु बराबर हो। सर्वस्व हरण गर्नु पनि मृत्युदण्ड बराबर हो। देश निकाला गर्नु पनि यही ब्रह्मबन्धुको हत्या हो। शारीरिक हत्या गर्न योग्य छैन। त यसरी राणा शासन सम्बन्ध यो शास्त्रको मर्यादालाई जसो पालना गरेर ब्राह्मणलाई शारीरिक हत्या गर्दैनथे अरू दण्ड दिए पनि। अहिले त सबै सर्वदा भइसक्यो महाराज। बोलो बोलो भक्तवत्सल भगवानको। अब आफ्ना निरपराध बालकहरूको सामूहिक हत्यामा अत्यन्त शोकाकुल भएका पाण्डवहरूलाई ती बालकहरूको शवका साथमा भगवान श्याम सुन्दर गङ्गाजीमा गएर उनको अन्तिम संस्कार गराइबक्स्यो। अन्त्यमा भगवानले धेरै धेरै सान्त्वना दिइबक्स्यो। अनि यतापट्टि बडे बडे ऋषि मुनि महर्षिहरू पनि उपस्थित हुनुभएको छ। पाण्डवहरूको जसा दिग्विजय हुन गएको छ। द्वैपायन आदि गरिएका बडे बडे महर्षिहरू पनि एकत्रित हुनुभएको छ। राजा परीक्षित महाराजलाई, युधिष्ठिर महाराजलाई राज्य सिंहासनमा प्रभुले विराजमान गराउनु भएको छ। गएर गान्धारी आदिलाई जो छ पुत्र शोकले अत्यन्त आकुल व्याकुल भएकी 100 भाइ छोरामा सबै समाप्त भए। सम्झाउनु भयो। अन्त्यमा भगवान यसरी आफ्ना भक्तहरूको दिग्विजय गराएर महाभारतमा हजारौं जीवको हिंसा, मनुष्यको हिंसा भएको हुनाले भगवानले ठुला ठुला यज्ञ गराएर प्रायश्चित्त समेत गराइबक्स्यो। पाण्डव आफ्ना भक्तहरूको यश तीनै लोकमा फैलाइदिबक्स्यो र अब द्वारका जानु पर्यो भनेर भगवान शुभ मुहुर्तमा रथमा विराजमान भएर चतुरङ्गिनी सेना स्वागत सम्मान गरिरहेका छन्। ब्राह्मणहरू स्वस्ति वाचन गर्न तयार भइरहनु भएको छ। भगवान रथमा चढेर के मात्रै जसा 2 पाइला अघि बढिबक्सिएको थियो। यो के गरेछ त भन्दा यो द्रोण पुत्रले अश्वत्थामाले पुनः त्यो ब्रह्मास्त्र प्रयोग गरेछ। कहाँ गरेछ त भन्दा महाभारत युद्धमा वीरगति गएका भगवान कृष्णकी बहिनी सुभद्रा र
अर्जुनका जुन अर्जुनबाट जन्मनुभएका अभिमन्यु की पत्नी उत्तरा उत्तराको गर्भमा प्रयोग गरेछ। गर्भवती थिइन्। मेरा शत्रु मेरा जैसा मित्रका जैसा शत्रु पाण्डवको बास सन्तानको बीज समाप्त गर्छु भनेर दुराग्रहीले यस्तो जैसा प्रयोग गरेछ। पुनः जब भगवान जान मात्रै लागिबक्सिएको थियो, भेद काटेको रुख त्यसै ढल्छ, त्यसै गरी आएर अगाडिपट्टि डङरङ्ग पसारिएर भगवत शरणागति भइन्। भगवानका सोच शरण पर्दछ महाराज। सर्वतो भावले भगवान रक्षा गरिबक्सिन्छ। पाहि पाहि महायोगिन देवदेव जगतपते नान्यम त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। प्रभु हजुरभन्दा अर्को यो जीवलाई अभय दिनेवाला कुनै पनि छैन, मैले यो निश्चय गरेँ। हे जगतका स्वामी हुनुभएका पाहि पाहि मेरो रक्षा गरिबक्सियोस्, मेरो रक्षा गरिबक्सियोस्। मेरो मृत्यु होस्, मलाई जसो कुनै प्रकारको चिन्ता छैन, परन्तु हजुरका जुन भक्त पाण्डवहरूको सन्तानको बिउ मेरो उदरमा रहन गएको छ। प्रभु हजुरता भक्त रक्षक भइबक्सिन्छ, भक्त वत्सल भइबक्सिनुहुन्छ। भक्तको रक्षा गर्न के गरिसकिबक्सिन। कर्तुम अकर्तुम अन्यथा कर्तुम सामर्थ्य हुनुहुन्छ भनेर शरण परिन्। अन्त्यमा भगवानले जस योगद्वारा उत्तराका गर्भमा सुदर्शन चक्रका साथमा प्रवेश गरेर अमोघ ब्रह्मास्त्रलाई जस शमन गरेर 9 महिनासम्म कौमोदकी नाम गरेको गदालाई जस त्यो बालकलाई जस फिराउँदै सुरक्षा गरेर भगवान विराजमान हुनुभयो। बोलो भक्तवत्सल भगवानको हरि बोल बोल हरि बोल हरि बोल बोल हरि बोल। मुकुंद माधव गोविंद बोल, मुकुंद माधव गोविंद बोल। हरि बोल बोल हरि बोल, हरि बोल बोल हरि बोल। मुकुंद माधव गोविंद बोल, मुकुंद माधव गोविंद बोल। बोलो भक्तवत्सल भगवान को, गोविंद भगवान को। यसरी जब शरण परेकी थिइन्, परमात्माले गएर रक्षा गरिन्। स्वस्थ बनिन्। उत्तिखेरै स्वस्थ भएर आएर भगवानका पाउमा साष्टाङ्ग दण्डवत गरिन्। यतापट्टि पाण्डवकी आमा कुन्ती भगवानका पाउमा परिन्। फुपू हुनुहुन्छ भने त ल हेर्नुहोस्, भगवानको दिव्य स्तुति गर्नुभएको छ कुन्ती महारानीले। नमस्ते पुरुषं त्वाद्य ईश्वरं प्रकृते परः। प्रकृतिका दोषमय गुणले रहित हुनुभएका हे परात्पर परतत्व परब्रह्म परमात्मा श्रीमन्नारायण, हे कृष्ण अलक्ष्यम सर्वभूतानां अन्तर्बहिरवस्थितं। सर्वव्यापक भइबक्सिनुहुन्छ। बाहिर पनि जसो कण कणमा जसो व्याप्त भएर विराजमान भएको छ, भित्र पनि जसो अन्तरालमा अन्तर्यामी रूपले ब्रह्मादेखि भुसुनासम्मका हृदयमा जसो व्यापक भएर विराजमान हुनुभएको छ, परन्तु देख्दैन कसैले। प्रभु सर्वभूतानां अन्तर्बहि अवस्थितं। सर्वव्यापक भएका हे परमात्मा नमो नमः। माया जवनिका छन्न, माया रूपी पर्दाले जसो ढाकिएको छ। हे अधोक्षज, हे परमात्मा। बडे बडे ज्ञानीहरूले पनि देख्न सक्दैनन् भने म जस्ती मूढ स्त्रीले के हजुरको जसो यथार्थ स्वरूपको जसो अनुभव गर्न पाउँदा तैपनि हे प्रभु हजुरता रक्षा गर्नेवाला भक्त रक्षक हुनुहुन्छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे परमात्मा, ठुलो दिव्य स्तुति गर्नुभएको छ। यहाँ भर्खर फुलेका कमलको पङ्खुरी जस्तै दिव्य नेत्र शोभाले परिपूर्ण भएको मुख कमल नै जसा
कमलको केसर जस्तै अत्यन्त सुकुमार भएको छ। नाना प्रकारका दिव्य शङ्ख चक्र गदा पद्म दिव्य वनमाला किरीट कुण्डल पीताम्बरले शोभायमान भइबक्सिने हुन्छ। नाना प्रकारका दिव्य आभूषणले सुशोभित भइबक्सेका हे परब्रह्म परमात्मा नमो नमः। बडे बडे आपत्तिबाट रक्षा गर्नुहुन्छ प्रभु हजुरले। दुष्ट कौरवका कुचालका कारणबाट लाहाका भवनमा प्रवेश गराएर अग्नि दग्ध गराउन लाग्दा हजुरकै इसाराले हामी रक्षित हुन सक्यौँ। बडे बडे आपत्ति सङ्कटबाट रक्षा गर्नेवाला हजुर नै हुनुहुन्छ हे प्रभु। द्रौणीको जो छ द्रोणाचार्यका पुत्र द्रौणी अश्वत्थामाको अमोघ शस्त्र दाहबाट आफ्ना भक्तको सन्तानको रक्षा बीजको रक्षा गर्नेवाला हे सर्वरक्षक म हजुरका शरणमा परेको छु प्रभु। हजुरको नाम त वरदराज, वरदान दिनमा राजा भइबक्छु। त मलाई पनि एउटा वरदान दिइबक्सिस भन्नु लाग्नु। भगवानकी फुपू हुनुहुन्छ कुन्ती। ओ फुपू सारा दुनियाँलाई जसो दिन्छु म वरदान, माग्नुहोस् के माग्नुहुन्छ। के नमाग्छिन् भनेको त भन्न लागिन् विपदः सन्तु न शश्वत तत्र तत्र जगद्गुरोः भवतो दर्शनम यत् अपुनर्भव दर्शनम। हे परमात्मा मलाई पग पगमा पाइलो पाइलोमा आपत्ति दुखै दुःख दिइबक्सियोस्। एउटा दुःखभन्दा अर्को दुःख, अर्को दुःखभन्दा अर्को दुःख दिइबक्सियोस् भनेर जब के भनेकी थिइन् भगवानले जिउरो काट्नुभयो। राम राम राम। अरू त संसार बन्धनबाट छुट्ने अनेक प्रकारका देवलोक आदिको जस्ता पुण्य भोग गर्ने इच्छा गरेछन्। अरे फुपू तपाईँले के माग्नु भएको यो किन माग्नुभयो? प्रभुका दिव्य चरणारविन्दको पराभक्तिले नेत्रबाट अश्रुका धारा खसेका छन्। हृदयमा जग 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 श्याम सुन्दर प्रभुको श्रीमङ्गल विग्रह झल्किरहेको छ। कुन्ती महारानीको भन्न लागिन् प्रभु मैले इन्द्रप्रस्थ जस्तो जसले चिन्तना पनि गर्न सक्दैन, देवलोकको भन्दा पनि बढी अनन्त ईश्वरीय भोगले परिपूर्ण भएको त्यो राजसीय भोग पनि मैले भोगी। आफ्ना प्रारब्धले लखेटेको हुनाले जङ्गलमा जस 12 वर्षसम्म दड दड जसा भड्केर पानीको थोपो समेत पनि जसा समयमा पाइन। प्रभु उस बेलामा जो दर दर भड्केको थिएँ, जो आपत्तिमा जङ्गल जङ्गल जसा भड्किरहेको बखतमा पग पगमा हजुरको चिन्तन हुन्थ्यो। हे श्याम सुन्दर, हजुरकै चिन्तन हजुरकै जसा सम्झना आइरहन्थ्यो। परन्तु त्यो ऐश्वर्य भोग गर्दाखेरि त सबै बिर्सँदो रहेछ। त्यसकारण मलाई यो संसारको ऐश्वर्य चाहिएको छैन, किन भन्दा यो त भोलि छोडेर जानुपर्ने हो। हजुरका चरणारविन्द रूपी जुन ऐश्वर्य हो, धन हो, त्यो नै मलाई दिइबक्सियोस्। धनं मदीयं तव पाद पङ्कजं कदा नु साक्षात् करवाणि चक्षुषा कदा पुनः शाङ्खरथाङ्गकल्पक ध्वजारविन्दाङ्कुशवज्रलाञ्छनं त्रिविक्रमत्वच्चरणाम्बुजद्वयं मदीयमूर्धा नमलङ्करिष्यति। बोलो भक्तवत्सल भगवान को। हेर्नुहोस्, कोही धन छ, सच्चा धन, तपाईँ हाम्रा साथमा जाने धन छ भने प्रभुका चरणारविन्दको भक्ति रूपी धन मात्रै, अरू जानेवाला छैन। यी सबै अलपत्र पर्दछ। त्यसै भएर समयमा नै होसियार हुनुपर्छ। भगवानले यो मानव जीवन त भगवत प्राप्तिको लागि नै दिनुभएको हो। यसरी अब युधिष्ठिर महाराज महाभारत युद्धमा हजारौं हजारौं जनताको हत्या भएको हुनाले बडा दुखित हुनुहुन्छ। भगवानले कति कति प्रयासित गराउँदा पनि मनचित्त बुझेन। यसरी दुखित भइरहेका
पाण्डवहरूलाई भगवानले लगेर विनशन क्षेत्र जहाँ महाभारतको युद्ध भएको थियो, हजारौँ हजारौँ छातीबाट रोपिएका तिखा तिखा बाण पछाडि निस्केर जान्छ, बाण शैयामा सुतिरहनु भएको भीष्म पितामह भएको ठाउँमा जानुभयो। अन्त्यमा जो छ एउटा सियोले खोप्दा जो छ मान्छे बेहोस हुन्छ। लाखौँ लाखौँ भयङ्कर तिखा बाण जसका छातीबाट गएका छन्, त्यसैमा लडिरहनु भएको छ। उहाँको इच्छा मृत्यु थियो, त्यसै भएर भगवानको प्रतीक्षा गर्न लाग्नुभयो। मेरो रक्षक हुनुभएका जीवनभरि त मेरो शरीरमा रगत छन्जेल मैले शत्रु सम्झेर प्रभुलाई जो छ दण्ड दिने प्रयास गरेँ। त्यो सर्वरक्षक भएको परब्रह्म परमात्माको प्रतीक्षा गरेर बस्नुभएको छ। नभन्दैछ सबै जानुभयो। भगवानलाई अगाडिपट्टि देखेर प्रभुले यसो भए बाबुले स्पर्श मात्र गरिदिनु भएको थियो, त्यो दर्द कहाँ गयो, त्यो दुःख कहाँ गयो? युधिष्ठिरलाई जो छ अगाडि लगाउनु भयो। युधिष्ठिरलाई जो छ अन्त्यमा चाहिँ भीष्म पितामहलाई उपदेश दिनुहोस् भनेर भगवानले राय बक्सियो। राजधर्म, अनेक प्रकार का स्त्री धर्म, पुरुष का धर्म, गृहस्थी का धर्म, वानप्रस्थी का धर्म, सन्यासी का धर्म, यी सब जो छ बताउनु भयो। संक्षेपले अन्त्यमा भगवत धर्म मोक्ष धर्मको विस्तार पूर्वक वर्णन गर्नुभयो। मोक्ष धर्म कस्तो छ? पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्। पवित्र भन्दा पवित्र छ, मङ्गल भन्दा परम मङ्गल छ। समस्त प्राणीको परम कल्याण गर्नेवाला यो भागवत धर्म हो, मोक्ष धर्म हो भनेर मोक्ष धर्म को विस्तार गर्दै गर्दै जाँदा भगवान श्याम सुन्दर प्रभुका 1008 जुन नाम हुन् ती नामले दिव्य स्तुति गर्नुभयो। विष्णु सहस्र नाम भनिन्छ नि, विष्णु सहस्र नाम को दिव्य स्तुति गर्नुभयो। भगवानसँग बिन्ती गर्नुभयो, प्रभु म त हजुरको हत्यारा हुने, हजुरलाई समाप्त गर्न तयार थिएँ। यो दुष्टहरूको अन्न खाएर रगतमा जो छ यस्ता प्रकारको जो छ भ्रम परेको हुनाले हजुरलाई शत्रुपक्ष सम्झेर मैले जीवनभरि लडेँ। हे परमात्मा, हजुर त सर्वरक्षक भइबक्सिनु हुन्छ। म शरण पनि मेरो शरीर जबसम्म छुट्दैन यही स्वरूपमा विराजमान भइबक्सियोस् भनेर आँखाले प्रभु श्याम सुन्दर प्रभुका दिव्य श्री मङ्गल विग्रहको दर्शन गर्दै मुखले जो छ भगवानको जो छ 1000 नामले दिव्य स्तुति गर्दै यस्ता महान्तम पुरुष यो पृथ्वीका त सूर्य नै हुनुहुन्थ्यो भनेर बताएको छ ज्ञानीहरूमा। अन्त्यमा यसरी ध्यान गर्दा गर्दै उहाँको शरीर छुट्यो। अब भगवानले अन्तिम संस्कार गराइ बक्सियो। धेरै धेरै दिनसम्म भगवान आफ्ना भक्तहरूलाई परम कृपा गर्दै उनीहरूको यस दशै दिशामा जो छ प्रकाशित गराउँदै विराजमान हुनुभयो। र अन्तिममा भगवान आफ्नो द्वारका नगरीमा जो छ सवारी हुन लागिबक्सियो। यहाँकी नरनारीहरूले भगवानको ठुलो स्वागत सम्मान गरे। माङ्गलिक वस्तुहरूको जो छ वर्षा गर्दै चतुरङ्गिनी सेनाको जो छ ठुलो गारत स्वागत सम्मान प्राप्त गर्दै ब्राह्मणहरूको जो छ वैदिक मन्त्रका उच्चारणद्वारा भगवानको मङ्गलाशासन गरिएको छ। भगवान आफ्नो द्वारकामा जो छ सवारी हुनुभयो। एक देशबाट अर्को देश हुँदै हुँदै भगवान यसरी आफ्नो द्वारका नगरीको नजिकमा सवारी भयो।
वहाँ गएर आनर्त नाम गरेका देशमा गएर आफ्नो पाञ्चजन्य शङ्ख बाहुलीमा लिएर मुखले फुकी बक्स्यो। पाञ्चजन्य शङ्ख ध्वनिको हुनु नुनु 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 शब्द कोसौँ कोसौँ टाढासम्म जब प्रजाहरूले सुने, भगवानका प्रजाहरूले, द्वारकावासीहरूले, एक क्षण भगवानको दर्शन नपाएर बिताउनको लागि पानी नपाएको माछो जसरी तडपिरहन्छ त्यस्तै प्रकारको स्थिति थियो सबै प्रजाहरूको। आज भगवान सवारी भइबक्स्यो भनेर बडा प्रसन्न भएका छन्। चतुरङ्गिनी सेना अनेक प्रकारका यान वाहन लिएर अगाडि बढेका छन्। ब्राह्मणहरूले वैदिक स्तुति गरिरहेका छन्। अब आनन्दै आनन्द छ। भगवानले आफ्ना प्रजाहरूलाई स्वागत गर्नुभयो। पितामातालाई हात जोड्नुभयो भने कसैलाई स्पर्श गर्नुभयो, कसैलाई यसो आँखाले इसारा गरी बक्स्यो, कसैलाई मुस्कानद्वारा जो छ सम्मान गरी बक्स्यो। त्यसरी भगवान सर्वेश्वर द्वारकाधिपति प्रभुकै जो छ आश्रयमा बाँचेका यी द्वारकावासी अत्यन्त धन्य छन् भनेर यहाँ बताइएको छ। अहो अलम श्लाघ्यतमं यदोकुलम्, अहो अलम पुण्यतमं मधुर्वनं, यदेष पुंसामृतः श्रियपति, स्वजन्मना चक्रमेणेन चाञ्चति। साक्षात् परब्रह्म, अजन्मा भएका परब्रह्म परमात्मा जहाँ जो छ आफ्ना जो छ प्रजाहरूलाई दिनदिनै दर्शन दिएर नाना प्रकारका दिव्य दिनचर्या गरेर सरालाई जगतलाई रक्षा गर्नुहुन्छ। भगवान परमात्मा विराजमान भएको द्वारका नगरी त कस्तो हो र त भन्दा वैकुण्ठ भन्दा पनि परम श्रेष्ठ, सबैलाई सुलभ हुनुभएका। यस्ता प्रकारले आफ्ना प्रजाहरूलाई परम सुख दिइबक्स्यो भगवानले। यसरी प्रभु आफ्नो द्वारका सहरमा विराजमान भइबक्स्यो। बोलो द्वारकाधिपति भगवानको, द्वारकाधीश भगवानको। प्रविष्टस्तु गृहं पित्रा परिष्वक्त स्वमातृभिः, भवन्ते शिरसा सप्त देवकी प्रमुखा मुदा। हेर्नुहोस्, जो ब्रह्मरुद्र यम वरुण पनि एक झल्को प्रभुको जो छ दर्शन पाए हुन्थ्यो भनेर युगानुयुगदेखि बस परमात्मामा मन चित्तवृत्ति लगाइरहनुहुन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैः, वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। त्यस्ता परब्रह्म परमात्मा आज साधारण आदर्श व्यक्तिले गर्ने आचरण गरिबक्सिँदैछ। सबैभन्दा पहिले सरासर पिता माताका महलमा गएर उहाँका चरणमा वन्दना गरिबक्स्यो, आशीर्वाद दिइबक्स्यो। पिता माताको कत्रो महत्त्व रहेछ भगवानले देखाइदिइबक्स्यो। हे जीवहरू, हे मनुष्यहरू हो, पितृदेव हो मातृदेव हो भनेर देवता वेदले बताएको छ। उहाँहरूको जो छ सेवा गर, शुश्रूषा गर, उहाँहरूको जो छ आशीर्वादले तिम्रो जो छ जीवन धन्य बन्दछ। देवकी प्रमुख भएकी आफ्नै आमाहरूका पाउमा गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। आफ्नो पुत्र हुनुभएका, पुत्र रूपमा अवतरित हुनुभएका परब्रह्म परमात्माको दर्शन मात्रले वात्सल्य गुणले सब व्यामोहित भए महाराज। हर्ष विह्वल भएका छन् सबै। अब भगवान की 16,108 महिषी पटरानी हुनुहुन्छ। महान पतिव्रता हुनुहुन्छ। कहिले आर्यपुत्र प्रभुको दर्शन पाइएला, कहिले जो छ उहाँको दर्शन मिल्ला। अनेक प्रकारका व्रत बस्नुभएको छ, उपवास बस्नुभएको छ। कति दिनसम्म जो छ अन्न जल त्यागेर भगवानको प्रतीक्षा गरिरहनु भएको छ।
आज एकाएक प्रभुले दिव्य दर्शन दिएर परम पावन बन्नुभएको छ उहाँहरू। अब यतापट्टि समय बित्दै गयो। अश्वत्थामाको अमोघ ब्रह्मास्त्रको आहतले डन्न लागेको बालकको जो छ, भक्तको जो छ, सन्तानको बिउलाई जो छ भगवानले जुन रक्षा गरिबक्सेको थियो, यही बालकको यतापट्टि जन्म हुन गयो। युधिष्ठिर महाराज उत्तरायां हतो गर्भ ईशेना जीवित पुनः तस्य जन्म महाबुद्धे कर्मणि च महात्मनः निधनं च यथैवाचित्य गता यथा तदिदं श्रोतुमिच्छामो गदितं यदि मन्यसे। सौनकादि महर्षिहरूले सुतमुनि प्रति, राजा परीक्षितले सुखदेव मुनि प्रति यही प्रश्न गर्नुभयो। उहाँको जन्म वृत्तान्त हामी सुन्न चाहन्छौँ भनेर युधिष्ठिर महाराजले ज्यादै ममता गर्ने, ज्यादै मायामा आसक्त भएका पिता माताले आफ्ना जो छ बालकको जसरी रक्षा गर्छन्, समग्र प्रजाहरूको जो छ परिपालना गरिबक्स्यो पुत्रवत्। समस्त जम्मू द्वीप उहाँको जो छ अधीनमा भगवानको कृपाले। अब यिनको जो छ जन्म भयो महाराज। अनि जातक उत्सव गराउनु भयो। बालक जन्मेपछि पनि ठुलो उत्सव हुन्छ। हिरण्य युधिष्ठिर महाराजले महादान, सुवर्ण दान, गाई दान, पृथ्वी दान, बड़े बड़े महादान दिएर सब ब्राह्मणहरूलाई बहुत प्रसन्न तुल्याउनु भयो। विशाल यज्ञ गर्नुभयो। यसरी भगवान परमात्माले गर्भैका बिचमा रक्षा गरिबक्सेको हुनाले 11 दिनको दिन नाम राख्न बडे ज्योतिषीहरू, त्रिकालदर्शी महर्षिहरू उपस्थित हुनुभयो र नाम रह्यो विष्णुरातः। भगवानले रक्षा गरेको हुनाले विष्णुरात यस्तो नाम रह्यो सबैभन्दा पहिले। परीक्षित महाराजको जन्मने बित्तिकै अरू त रुन्थे केटाकेटी, बालक शिशु रुने गर्दथ्यो। बास जन्मने बित्तिकै वरिपरि टुलु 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 हेर्नु भएछ। ओहो, त्यस्तो भयङ्कर अस्त्रका तापले रक्षा गर्नेवाला मेरो सर्वरक्षक प्रभु को भइबक्स्यो, कहाँ भइबक्सेला भनेर परीक्षण गरेको हुनाले यहाँको नाम परीक्षित पनि रह्यो। प्रभुले गर्भैमा रक्षा गरेको हुनाले विष्णुरात, विष्णुद्वारा रक्षित यस्तो नाम रहन गयो। अब युधिष्ठिर महाराजले भविष्य, यो बालकको भविष्य पनि बताइबक्स्यो भनेर ज्योतिषीहरूसँग बिन्ती गर्नुभयो। भन्नुहुन्छ महाराज, यी बालक त प्रजा पालना गर्नको लागि त स्वयम्भू मनुको समान छ। ब्राह्मणका अनन्य भक्त हुनेछन्। ब्रह्मण्य सत्यसन्धश्च, सत्य प्रतिज्ञाको लागि आफ्नो शिर पनि गिन्न तयारी हुनेछ। रामो दाशरथिर्यथा, सत्य पालना गर्नको लागि दाशरथी रामकै समान। दानीमा शिवी जस्ता जस्ता परम दानी हुनेछन्। शौर्य वीर्य पराक्रममा दुष्यन्तको समान हुनेछन्। धनुर्धरमा अर्जुन भन्दा पनि जो छ श्रेष्ठ हुनेछन्। शत्रुको लागि जस्तो अग्निको ज्वालाको समान हुनेछन् महाराज। मृगेन्द्र विक्रान्तो निषेव्यो हिममानिवः, सबैले आश्रय लिने खालका अनन्त दिव्य गुण यहाँहरूमा छन्। क्षमा दिनमा पृथ्वीको समान हुनुहुनेछ। आश्रय सर्वभूतानां यथा देवो रमापति, रमाश्रय, जसरी भगवान परमात्माले
आफ्नो आश्रयमा उनीको जुनसुकै होस् रक्षा गर्नुहुन्छ, त्यस्तै प्रकारले आफ्ना आश्रित जीवको रक्षा गर्नेवाला यिनी हुनेछन्। भविष्यका सारा जसो बताउनु हो। अब आफू परम प्रसन्न हुनुभयो। ऋषि महाराज देवलोकमा देवताहरूले जसरी आफ्ना बालकको पालन पोषण गर्नुहुन्छ, त्यस्तै प्रकारले यहाँको रेखदेख गरेर पालन पोषण गर्न लाग्नुभयो। यतापट्टि विदुर तीर्थयात्रामा जानुभएको थियो। किन भन्दा दुर्योधनका अपशब्दले, दुर्योधनका तिरस्कारले प्रधानमन्त्री पदलाई चटक्क छोडिदिएर तीर्थयात्रा जानुभएको थियो। तीर्थयात्राबाट जसो फर्कनुभयो, अन्त्यमा युधिष्ठिर महाराजले जब उहाँको दर्शन पाउनुभयो, राजसीय सम्मानद्वारा उहाँको सम्मान गरिबक्स्यो, साष्टाङ्ग दण्डवत गर्नुभयो। अन्त्यमा जसो भन्नुभयो, हे रक्षक, बडे बडे आपत्तिबाट हाम्रो रक्षा गर्नेवाला हजुर नै हुनुहुन्थ्यो। तीर्थयात्राका क्रममा के हामी जस्ता अनाथलाई पनि के सम्झिबक्सिन्थ्यो कहिले यदा कदा। भवद्विधा भागवता तीर्थीभूता स्वयं विभो, तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्तेन गदावृताः। हजुरहरू जस्ता भगवानका परम भक्त महाभागवता एउटा बहानाले तीर्थलाई पनि पवित्र तुल्याउनको लागि हजुरहरूको विचार हो। आफू पवित्र हुन लागेको होइन। भगवानका सच्चा भक्त महापुरुष, सच्चा साधुजन तीर्थलाई पनि तीर्थ गर्नको लागि जानुहुन्छ है भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, भवद्विधा भागवता तीर्थीभूता स्वयं विभो, तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्तेन गदावृत। हृदय कमलमा शङ्ख चक्र गदाधारी परब्रह्म परमात्मालाई नित्य निरन्तर चिन्तन गर्ने भएका यस्ता महापुरुषको त विचरण नै जसो तीर्थलाई पनि जसो पवित्र तुल्याउनुवाला। अब यसरी स्वागत सम्मान गर्नुभयो, विचार गर्नुभयो। भगवानका परम भक्त महाभागवती हुनुहुन्छ विदुरजी, सबैको कल्याण चाहनुहुन्छ। के गर्नु, मेरो दाजु शरीरका पनि अन्धा भए, बुद्धिका पनि अन्धा भए। दुष्ट पुत्रका मोहमा परेर आफ्नो जसा स्वधर्मलाई पनि यिनले त्यागे, आफ्नो आत्माको जसा हनन गर्न आएका छन्। यिनको आत्माको रक्षा भए हुन्थ्यो। यस्तो विचार गर्नुभयो र एक दिन समय पाएर एकान्तमा भन्नुभयो, हे दाजु, तिमीलाई लाज छैन? जुन पाण्डवलाई विष खुवाएर गङ्गाजीमा बगाइदिएको थियो, तपाईँका छोरा दुर्योधनले, परन्तु तपाईँले अलिकति पनि प्रतिक्रिया गर्नु, तपाईँले जानी जानी थाहा पाइकन षड्यन्त्री तपाईँका जस्ता छोराहरूले भगवानका परम भक्त पाण्डवहरूलाई जिउँदै मार्नको लागि लाहाको भवनमा जो छ प्रवेश गराएर अग्नि दहन गराउने षड्यन्त्र तपाईँलाई यथार्थ थाहा थियो, तपाईँले प्रतिक्रिया दिन सक्नु भएन। यसो नगर, मेरा सन्तान र भाइका सन्तान एकै हुन् भनेर भन्न सक्नु। आज सय भाइ छोराको जो छ अवसान भएको छ। त्यो जो छ हृदयमा जो छ चोट परेको छ, तैपनि मनमा जो छ अलिकति अप्ठ्यारो लागेको छ। जसलाई मार्ने नित्य निरन्तर प्रयास गरियो, तिनै जो छ पाण्डवहरूका हातको जो छ अन्न खाएर यो जराजीर्ण भएको शरीर जो छ जिउनी जो छ, तिमीलाई लाज लाग्दैन?
अध्यात्म ज्ञानको दिव्य जसो उपदेश दिनुभयो, वैराग्य उत्पन्न गराइदिनु भयो। किन? भगवानका भक्तको आश्रयले नै जीवको परम कल्याण हुन्छ। बडे बडे नीच नरकमा खस्न लागेका जीवात्माको पनि यदि भगवानका परम भक्तहरूको सत्सङ्गत मिल्यो भने उनको कल्याण हुन्छ। यहाँ यस्तो देखाइएको छ यो चरित्रबाट। तिमीलाई लाज लाग्दैन भनेर दिव्य ज्ञान दिनुभयो, ठुलो वैराग्य उत्पन्न भयो। थे उपकारक, थे मेरा भाइको रूपमा जो छ परम उपकार गर्नको लागि जन्मेका हे महापुरुष, तिमी त भगवानका परम भक्त महाभागवत हौ, मेरो उद्धार गर भनेर विन्ती गरे। अन्त्यमा जो छ रातारात यिनको अब कल्याण गर्नु पर्यो भनेर विदुरजी महाराजले धृतराष्ट्र राजमहलबाट निकालेर एकाएक हरिद्वार सप्त सरोवरमा पुर्याउनु भयो। अब धृतराष्ट्रकी पत्नी महान पतिव्रता हुनुहुन्छ गान्धारी, उहाँ पनि जो छ पछि लाग्नुभयो। उहाँ गएर योग शिक्षाको उपदेश दिनुभयो। परमात्माका दिव्य रूप स्वरूप गुण वैभवको जो छ उपदेश दिएर हृदय कमलमा भगवानको स्वरूपलाई स्थिर बनाइदिनु भयो। विदुरजी महाराजले त वहाँ गएर बस योगद्वारा आफ्नो शरीर त्याग्ने निश्चय गर्न लागे। यतापट्टि युधिष्ठिर महाराजको कस्तो थियो त दिनचर्या भने बिहान उठ्ने बित्तिकै आफ्ना ठुलो बुवा ठुलो आमाका पाउमा गएर साष्टाङ्ग दण्डवत गर्नुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो। एउटा होइन, दुईटा होइन, 100 भाइ छोरा जसका जो छ युद्धस्थलमा समाप्त भएका छन्, जसको राज्य जो छ च्युत भएको छ। हृदयमा कस्तो चोट होला। त्यो सबै चोट मिटाउने खालको जो छ पुत्र वात्सल्य पिताप्रतिको जो छ भक्ति भाव देखाएर सेवा गर्नुहुन्थ्यो। सधैँ दर्शन गर्न जान्नुहुन्थ्यो, आज जानुभएको त छैन महाराज। नेत्रले रहित हुनुभएका, पुत्र विरहले व्यथित हुनुभएका मेरा पिता माता आज गङ्गाजीमा गएर फाम फाल्नु भएको क्या र। म कस्तो दुराग्रही रहेछु नि, वृद्ध भएका पिता माताको मैले रक्षा गर्न सकेँ। बस शोकाकुल हुन लाग्नुभयो। अर्को सम्झनु भयो र आफूलाई जन्म दिने पिता भन्दा पनि अझ स्नेह गर्नुभयो, आफूलाई त्यत्रो धोका दिनेलाई पनि। हेर्नुहोस् महापुरुषको कस्तो छ स्वभाव हुन्छ। जब यादै अधीर हुनुभएको थियो, एकाएक जो छ आकाश मार्गबाट कताड श्रीमन्नारायणको ध्वनि सुन्न लाग्यो। यसो हेर्नुभएको त आफ्ना राजमहलको माथिबाट हातमा वीणा लिएर वीणामा जो छ वीणा झङ्कार गर्दै भगवानको दिव्य नाम उच्चारण गर्दै हरहर आएर आफ्नो अगाडिपट्टि आउनुभयो। श्रीमन्नारायण लक्ष्मीनारायण श्रीमन्नारायण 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 नारायण श्रीमन्नारायण नारायण लक्ष्मी नारायण बदरी नारायण लक्ष्मी नारायण बदरी नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण। बोलो श्रीमन्नारायण भगवान को। देवर्षि नारद जी को साक्षात दर्शन पाएर कृतार्थ हुनुभयो, उत्तम आसनमा विराजमान गर्नुभयो। तुरन्त षोडशोपचारले पूजा गर्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। हजुर त सर्वज्ञ हुनुहुन्छ, योगी हुनुहुन्छ। मेरा वृद्ध भएका पिता माता हराउनु भएको छ प्रभु, कसो गरौँ भनेर शोक व्यक्त गर्न लाग्नुभयो। भन्नुभयो, हे चिन्ता नगर, हेर
मोक्ष मार्गमा लागेका पुरुषलाई जो छ विघ्न पार्नु हुँदैन। परम महाभागवत विदुरजीका जो छ उपदेशद्वारा योग विद्यामा निपुण भएर गङ्गाजीको किनारमा योग साधना गरेर आफ्नो शरीर छोडेर यो आत्मालाई संसार रूपी बन्धनबाट छुट्ने प्रयास गरिरहेका छन्। आजको 6औं दिनमा शरीर छुट्ने छ। शोक नगर भन्नुभयो। बस नारदजी आफ्नो बाटो लागिबक्स्यो। अब त्यो उहाँले निर्देशन गरेको 6औं दिन आयो। जसरी जो छ आफ्नो पिताको क्रिया काष्ठ आदि गर्नुपर्छ शास्त्रोक्त विधिले, त्यस्तै प्रकारले गरिबक्स्यो उहाँहरूको आत्माको परम कल्याणको लागि। महादान वस्त्र, नाना प्रकारका अन्न भए, वस्त्र भए, अनेक प्रकारका दिव्य साधनहरू जे जे शास्त्रमा बताएको छ अन्तिम समयमा दान गर्ने शब्द छ गरेर परिपूर्ण गरिबक्स्यो। यसरी यतापट्टि 6 दिनको दिन विदुरजी महाराजका उपदेशद्वारा योग सिद्धि ध्यान गर्दै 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 जाँदा योग अग्नि प्रकट भयो धृतराष्ट्रको शरीरबाट। गान्धारीले देखिन्, नजिकै गङ्गाजी हुनुहुन्थ्यो। गङ्गाजीमा गएर हत्तरपत्त जो छ स्नान गरिन्, डुबिन्। जल लिएर जो छ तिलाञ्जली दिन्। दगुर्दै दगुर्दै आएर त्यही योग अग्निमा जो छ प्रवेश गरिन् र यसरी योग साधनाद्वारा ए धृतराष्ट्रको परम गति प्राप्त हुन गयो। बोलो भक्तवत्सल भगवानको। एक समय धेरै धेरै समय बित्यो। युधिष्ठिर महाराजले भगवानको कुशल मङ्गल सुन्न नपाएको हुनाले बडा मन छटपटी भयो। आफ्ना प्रियतम भाइ अर्जुनलाई आज्ञा गर्नुभयो, हे बाबु, सर्वरक्षक हुनुभएका द्वारकाधिपति प्रभुको कुशल मङ्गल बुझेर आऊ भनेर पठाएको। आज भोलि गर्दा गर्दै 6 महिनासम्म आउनु भएन। बडा चिन्तित हुन लाग्नुभयो। यत्तिकैमा जो छ आफ्नो राज्यमा बडे बडे अनिष्ट देखा पर्न लाग्यो। लग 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 पृथ्वी कहिले कम्पित हुन लाग्नुभयो। दसैँ दिशा अँध्यारा छ, धुसैला देख्न लागे। गाउँ गाउँबाट सहर सहरबाट प्रजाहरू आएर महाराज महाराज के अनर्थ भएको होला। गाई वस्तु दुहुन जान्छौँ, गाई वस्तुका थुनबाट दुधको बदला रगत श्राप भइरहेको छ। दसैँ दिशा तुवालोले धुसैरा भनेका छन्। एका बिहानै कुकुर र स्याल सूर्यपट्टि फर्केर रुदन गरिरहेका छन्। अमङ्गलै अमङ्गलको सूचना भइरहेको छ भनेर खबर गर्न लागे। नजाने के होला। सर्वरक्षक हुनुभएका प्रभु श्याम सुन्दर प्रभु द्वारकाधिपतिले यो धराधाम त्यागी बक्सिएको त होइन, अन्यथा प्रभु यो धराधाममा छन् जसले यस्तो अनिष्ट हुने योग्य छैन। यस्तो विचार गर्न लाग्नुभयो। अनि ठाउँ ठाउँमा बडे बडे मन्दिर दिव्य देशहरू थिए महाराज। रात दिन भगवानको सेवा आराधना भइरहन्थ्यो। युधिष्ठिर महाराजमा भगवानको दर्शन गर्न जानु पर्यो भनेर जानुभएको। भगवानका श्रीमङ्गल विग्रहबाट त तप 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 पसिना झरिरहेको देख्नुभयो। देवमूर्तिबाट पसिना आयो भने ठुलो अनिष्ट हुन्छ राष्ट्रमा। यसरी जो छ सशङ्कित भइ हुनुहुन्थ्यो। यतापट्टि शौर्य वीर्य पराक्रमले परिपूर्ण भएका अर्जुन जो छ थरथर काँप्दै हातमा गाण्डीव धनु पनि छैन आएर एकाएक निस्तेज भएका अर्जुन उहाँका चरणमा आएर डङरङ्ग पछारिनुभयो। फेद काटेको रूप ढलेजी बल्ल बल्ल उठाउनु भयो। घन्टौँ घन्टौँसम्म भगवानका विरहले व्यथित भएर मुखबाट शब्द निस्केनन्।
अर्जुनजीको भयो। अन्त्यमा जो छ भन्न लाग्नुभयो, हे महाराज, हजुरले कुशल मङ्गल बुझ्नको लागि पठाउनु भएको थियो। आज जुन प्रभुका कृपाले देवराज इन्द्रको आधा आसन जसो मैले प्राप्त गरेको थिएँ, जुन भगवान् श्याम सुन्दरका कृपाले स्वयं अग्नि देवताकी पुत्री भएकी अमोघ जो छ शक्ति भएकी द्रौपदी जस्ती जो छ पत्नी हामीले पाएका थियौँ। वञ्चितोऽहं महाराज बन्धुना हरिरूपिणः, हरिरूप बन्धुबाट हामी वञ्चित भयौँ, ठग्यौँ। आज पनि हे पार्थ, हे कुरुनन्दन भनेर जुन मेरो रक्षाको लागि युद्ध मैदानमा रथको जसा घोडाका लगाम लिएर अगाडि भएर त्यो पार गरेर गर्न नसक्ने शक्तिलाई हामीले पार गर्न सकेका थियौँ। आज धनुष त्यही हो, म वही हुँ, हृदय कम्पित भइरहेको छ भनेर जब खबर के गर्नुभएको थियो, भगवान्को जो छ वैकुण्ठ सवारी भएको यो खबर पाण्डवकी आमाले सुन्ने बित्तिकै बस बेहोस हुनुभयो, भगवतको चिन्तन गर्न लाग्नुभयो। वरिपरि जो छ घुम्यो, शरीर डङरङ्ग ढल्नुभयो, भगवानमा मन चित्त लगाएर भगवानका विरहले शरीर त्यागिदिनुभयो। अब पाण्डवहरूमा पनि ठुलो वैराग्य उत्पन्न भयो। आफ्ना परीक्षितलाई राज सिंहासनमा विराजमान गराएर आफू बस उत्तरापथको बाटो गरी भगवानका दिव्य धाममा जाने जसा तयार गर्नुभयो। यसरी बदरीका आश्रममा गएर बदरी नारायण प्रभुका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै उत्तरापथ जो छ यहाँ जानुभयो। हेर्नुहोस्, जसको लागि मरिमेट्नु भाइ भनेपछि प्राणभन्दा पनि प्यारा थिए युधिष्ठिर महाराज, जुन द्रौपदीको लागि महाभारत जस्तो युद्ध गर्नु पर्यो। सबैभन्दा अघि युधिष्ठिर हुनुहुन्छ, त्यसपछि भीमसेन अर्जुन क्रमैसँग, सबैभन्दा पछि द्रौपदी छन्। जब जसो हिमालयतिर चढ्न लाग्नुभयो, माथि पुगेपछि टेकेको ठाउँ घस्कियो, हिउँ वहाँ माथिबाट सररर चिप्लिएर तल जसो सयौँ हात तल जसो गएर डङरङ्ग परिन्। द्रौपदी कसैले फर्केर हेरेन। संसारको सम्बन्ध कस्तो हुँदो रहेछ, फर्केर पनि हेरेन। हो, संसारको सम्बन्ध त यस्तो हो। प्रभुका चरणारविन्दमा मन जो छ ती मन चित्तवृत्ति लगाइन्, बस प्रभुकै चरणारविन्दमा प्राप्त भइन्। त्यसै गरी भाइ भनेपछि ज्यान दिनुहुन्थ्यो, अर्को भाइ त्यसै चिफ्लियो, अर्को भाइ त्यसै चिफ्लियो। गोविन्दाय नमो नमः कसैले फर्केर हेरेन। युधिष्ठिर महाराज चाहिँ भगवानका अर्चिरादि गतिद्वारा सबै भगवानका भक्तहरू मोक्ष जानुभयो, परन्तु भगवानको आज्ञाले धर्मराज नै कृष्णावतार अवतार लिएको बखतमा लीलामा ठुलो सहयोगको लागि भगवानको आज्ञाले धर्मराज युधिष्ठिरको रूपमा अवतार लिनुभएको थियो। उहाँ स्वर्गमा जानुभयो, पछि जो छ उहाँको मोक्ष भयो। यो भगवानको जस्तो चरित्र परम पावन छ, पवित्राणाम पवित्रम यो मङ्गलानां च मङ्गलम भनेर बताइएको छ। त्योभन्दा पनि पवित्र भगवानका भक्तहरूको चरित्र हुन्छ। यहाँ भागवतमा त्यही बताएको छ, यः श्रद्धयै तद् भगवत प्रियाणाम
पाण्डुसुतानामिति सम्प्रयाणं शृणोत्यलं स्वस्तेनं पवित्रं लब्ध्वा हरौ भक्ति मुपैति सिद्धिम। बोलो भक्तवत्सल भगवान को, जो श्रद्धा पूर्वक भगवान का परम भक्त पाण्डवहरू को यो परम पावन चरित्र उहाँहरू उत्तरा पथबाट भगवत प्राप्तिको लागि जो छ जानुभएको स्वर्गारोहणको जो छ जुन चरित्र हो, यो चरित्र दिनदिनै पढ्दछन्, सुन्दछन्, अनुभव गर्छन् भने भगवानका चरणारविन्दको भक्ति जागृत हुन्छ। अनि भगवानको चरणारविन्दको भक्तिद्वारा नै मनुष्यलाई जो छ सिद्धि प्राप्ति हुन्छ। यो शरीरका अन्त्यमा भगवत प्राप्ति हुन्छ भनेर यसरी परम भागवतहरूको चरित्रको महिमा गाइएको छ। यो भागवत किन रह्यो नाम? व्यास भगवानले भगवान कृष्ण प्रभुकै दिव्य लीला चरित्र पग पगमा एउटा शब्द शब्दमा पद पदमा भरि बक्सिएको छ। कृष्ण चरित्र भन्ने नाम नराखेर यहाँका भक्तहरूले राखे हो कृष्ण चरित्र भनेर, हैन? श्रीमद् भागवत महापुराण किन राखेको यो नाम? भक्तहरूको चरित्र भएको हुनाले, परम भागवतहरूको यस्ता चरित्र भएको हुनाले नै यो महापुराणको भागवत नाम रह्यो। त्यो भागवतको भगवानका भक्तको यस्तो महिमा छ। अब यतापट्टि बडे बडे गुरुजनहरूका निर्देशनमा परीक्षित महाराजले राज्य गर्न लाग्नुभयो। आफ्ना जो छ पिता पितामहले गरेका राज्यलाई जो छ डबल टेबल जो छ बनाउनु भयो। अनि स उत्तरस्य तनयाम उपयमे इरावतीम, इरावती नाम गरिएकी राजकन्याको साथमा विवाह गर्नुभयो। जन्मेजय आदि गरिएका बालकहरू जन्मे यहाँका दिग्विजयमा जो छ निक्लनु भयो। भद्राश्वम केतुमालञ्च भारतं चोत्तराङ्कुरुन् किं पुरुषादीन वर्षाणि विजित्य जगृहे बलिम्। यी चिनहरू के हुन् सबै जो छ उहाँकै अधीनमा थिए। किम पुरुष देश भनिन्छ चिनलाई। भद्राश्व देश, केतुमाल देश, उत्तर कुरु सब जो छ आफ्नो अधीनमा थियो। पुत्रवत प्रजाहरूको धर्मपूर्वक रक्षा गर्न लाग्नुभयो। बडे बडे यज्ञ गर्नुभयो, ठाउँ ठाउँमा जानुभयो। भगवानका परम भक्त आफ्ना पिता पितामहहरूको कीर्ति सुन्नुभयो। पाण्डवेष्टा भगवानका भक्त थिए। उहाँहरूको जो छ भगवानका परम भक्तहरूको श्रेणीमा जो छ नाम सुन्नुभयो। ओहो मेरा पूर्वजहरूमा त यस्तो रहेछ भनेर भगवानका चरणारविन्दमा जति निष्ठा थियो त्योभन्दा बढी निष्ठा आयो। आफूलाई त स्वयं गर्भबाट पनि प्रभुले रक्षा गरी बक्सिएको छ। महाभागवत हुनुहुन्छ महाराज परीक्षित। यसरी ऋषिमुनि महर्षिहरूको सल्लाह अनुसार जो छ शासन गरी बक्सिन्थ्यो हर हमेशा। आफू स्वतन्त्र भएर गर्नुहुन्न थियो। ज्ञानै ज्ञानको जो छ पुञ्ज हुनुहुन्थ्यो। यसरी जुन जुन ठाउँमा जानुहुन्थ्यो वहाँ भगवानको दिव्य कीर्तन, भगवानका जो छ परम भक्त आफ्ना पिता पितामहहरूको कीर्ति जो छ सुन्दै पृथ्वीमा विचरण गर्नुहुन्थ्यो।
ऋषि मुनि महर्षिहरूको सल्लाहले राज्य गर्नुहुन्थ्यो। एक दिन परीक्षित महाराज तपोवनमा जानु पर्यो भनेर रथमा घोडा जोतेर त्यसै रथमा विराजमान भएर तपोवनतिर लाग्नुभयो। एउटा तपोवनबाट अर्को तपोवन हुँदै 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 जानुभयो। मध्याह्न भएछ। समीक नाम गरेका ऋषिको जो छ नजिकै पुग्नुभयो। यहाँले कलीलाई पनि निग्रह गर्नुभएको छ। कलीलाई निग्रह दिनुभएको छ। यहाँले उहाँका आज्ञा अनुसार सीमित रूपमा जो छ बस्न परवश बनाइदिनु भएको छ। तो यसरी जब उहाँ तपोवनतिर जानुभयो, संयोगवश मध्याह्नको समयमा पुग्नुभएछ। समीक ऋषिको आश्रममा भगवानका कृपाले परीक्षित महाराजमा महिनौं दिनसम्म पानीको थोपो नखाए पनि, अन्नको जो छ दाना जो छ नखाए पनि भोक र प्यासको अनुभूति हुँदैन थियो। त्यस्ता दिव्य गुण थिए नि त उहाँमा। तर आज एकाएक भोक र प्यासको अनुभूति भयो। यस्तो हेरेको ध्यानमा मग्न भएका वासमूर्ति हुन् कि स्वयं ऋषि हुन्, त्यस्तो तपस्यामा निमग्न भएका समीक ऋषिको दर्शन पाउनुभयो। भोक प्यासले महिना दिनसम्म क्षुधा तृषाले छुँदै नछुनी राजालाई एकाएक तिर्खा लागे जस्तो, भोक लागे जस्तो भयो। योगमा निमग्न हुनुहुन्थ्यो महाराज। बाहिरको कुनै जो छ गतिविधि थाहा नै थिएन। गएर पानी आदि फलफुलको केही याचन गर्नुभयो होला। प्रतिक्रिया पाउनु भएन। राजा आएका छन्, राजालाई राम्रो तपस्या देखाउन सकियो भने इनाम देलान् भन्ने यो कपट भावनाले तपस्या त गरेका होइनन् यिनले भन्ने यस्तो बुद्धि उत्पन्न भयो। अहिले त्यो आश्रममा प्रवेश गर्दाखेरि एउटा सानो फु गर्दा पनि उड्ने कुनै धुलो मैलो सिन्का केही थिएन, सफा थियो आश्रम। जब यो बुद्धि आयो, बुद्धि आउने यसो हेरेको त यमानको सर्प रङ्ग मरिरहेको रहेछ, लडेको मरेको सर्प देख्नुभयो। अब परीक्षा लिनु पर्यो, सच्चा जो छ तपस्या हो कि कच्चा तपस्वी रहेछन् भनेर। यस्तो जो छ बुद्धिमा विकृति आयो। आफ्ना धनुषका अग्रभागले मरेको सर्पलाई उठाएर परीक्षित समीक ऋषिका गलामा लगाइदिनु भयो। रथ चल्नुभयो। बस त्यहाँबाट फर्कनु भयो। यतापट्टि सबैको आचार्य हुनुहुन्थ्यो समीक ऋषि। यही हाम्रो सप्तकोशीको किनारमा उहाँको आश्रम थियो। त्यो आश्रममा ओहोरदोहोर गरिरहन्थे। ऋषि महर्षिहरूले देखेछन्, ओहो गुरुका छ गलामा मरेको सर्पकलले जस्तै हालेर अपमान गरेको छ। यसरी चर्चा प्रचर्चा गर्दै जब कौशिकी नदीमा पुगेका थिए, वहाँका 5 वर्षका बडा जसा विचित्रको शक्ति भएका बालक थिए, श्रृङ्गी नाम गरेका धेरै धेरै ऋषि बालकहरू गएर गर्मीमा पौडी खेलिरहेका रहेछन्। गएर त्यहाँ सुनाउनेले सुनायो, हेर आफ्ना पिताको त्यत्रो अपमान गरेको छ, यहाँ चाहिँ जो छ रमाउने, यहाँ खेल्ने, शक्तिमान भएर पनि कसले के गर्यो, के अपमान गर्यो भन्दा तिम्रा पिताका गलामा त मरेको सर्प हालिएको छ कसैले। जब यो कुरा सुन्नुभयो 5 वर्षका श्रृङ्गीले क्रोधांश उत्पन्न भयो। हातमा जो छ एक अञ्जुली जल लिनुभयो कोशी नदीको। इति लङ्घित मर्यादा। आज ऋषि मुनि महर्षिहरूको भगवत स्वरूप हुनुहुन्छ, उहाँको मर्यादा राख्नुपर्ने ठाउँमा आज अपमान गर्यो। मनुष्यको त के कुरा, देवराज इन्द्र नै किन नहुन्। आजको 7औं दिनको दिन अमोघ विषवीर्य भएको तक्षक नागले आएर डसेर शरीर छुटिहालोस्, मरिजाओस् भनेर
यसरी जस कि श्राप दिनुभयो। श्राप दिएर रुँदै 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 पिताजी भएको ठाउँमा आउनुभयो। पिताजीको अपमान देखेर सहन सक्नु भएन, कोलो गरी रुन लागे बालक सिंही। उहाँको योग एकाएक आज 100 वर्षदेखि योगमा हुनुभएको योग उत्रियो। आफ्नो बालक विखलबन्द भएर रोइरहेको देख्नुभयो। बाबु के भयो तिमीलाई, कसले के गरे? पिताजी पिताजी कुनै जस्तो दुराग्रहीले हजुरको गलामा मरेको सर्प राखेको छ, मलाई असह्य वेदना भएको छ। त्यो दुष्टलाई मैले आजका 7औं दिनको दिन जस्तो मर्ने श्राप दिएँ भनेर के भन्नुभएको थियो बालकले? यसो ध्यान गर्नुभएको समीक ऋषिले ओहो भगवानका परम भक्त महाभागवत स्वयं राजा परीक्षित मेरो आश्रममा आउनु भएको रहेछ। जुन पुरुषको स्वागत गर्नु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो, आज अपक्क बुद्धि भएका मेरा बालकले हे प्रभु अनर्थ गरेछ नि, क्षमा गरी बक्स्योस्, क्षमा गरी बक्स्योस्। ल क्षमा माग्न लाग्नु। तुरन्त आफ्ना शिष्यहरूलाई यो खबर बताउनु हो कि गएर राजा परीक्षितलाई यो खबर सुनाओ। राजमहलमा गएर परीक्षित महाराज फर्केर आउनुभयो। राजमुकुट छोडेर उतारेर जब आसनमा बस्नुभएको थियो, छाँगाडा खसे जस्तो हुनुभयो। मैले आज के अनर्थ गरेँ, मेरो मात्र होइन मेरा सयौँ कुललाई निर्मूल हुने खालको यस्ता प्रकारको मैले अपचार गरेँ। भागवतापचार भयो, असह्यापचार भयो। भागवतापचार, असह्यापचार, जसले हटाउन नसक्ने मैले अपचार गरेँ। हे प्रभु रक्षा गरी बक्सोस्। हेर्नुहोस्, जहाँ अन्याय हुन्छ नि त्यो अन्याय हुने ठाउँमा नै जसा कलीको बास हुन्छ। जहाँ अनेक प्रकारका मदिरा पान गरेर मदमत्त हुन्छन्, कर्तव्यलाई बिर्सन्छन्, जहाँ जो छ आफ्नो शरीरलाई बिक्री गरेर पेट भर्ने प्रयासमा लागेका कुलटाहरू हुन्छन्, जहाँ जो छ अन्यायबाट अर्जित भएको धन हो ती जो छ आएर प्रवेश गर्दछ कलीले। आज संयोगवश भयङ्करको अन्यायी जरासन्धले अन्याय गरेर कमाएको वस्तु परेछ के त्यो दिन युधिष्ठिर महाराजले राष्ट्रिय यज्ञ गर्दाखेरि उनलाई छ वध गरेर यहाँको ईश्वरले ल्याएर यज्ञ समाप्त गर्नुभएको थियो। त्यो अन्यायद्वारा यसरी अपहरण गरेर ल्याएको राज मुकुट त्यो दिन भुलले लगाएर जानुभएछ। त्यसैका प्रभावले बुद्धिमा विकृति आएछ। अब आएर खबर सुन्नुभयो। खबर सुनेपछि ठुलो वैराग्य उत्पन्न भयो। प्रतिज्ञा गरौँ आजदेखि राज काज राज्य राजसीय वस्त्र सब जो छ त्याग्नुभयो। परम पावन भएकी पतित पावनी भगवानका चरण अरविन्दबाट निश्चित भएकी गङ्गाजीका किनारमा जानुभयो। जबसम्म यो शरीर रहन्छ नि तबसम्म भगवत चिन्तन गर्छु भनेर वहाँ पुग्नुभयो। जब वहाँ गएर कुशासनमा बसेर गङ्गाजीका प्रवाहमा दृष्टि लगाउँदै चित्तमा भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो। संसारलाई नै पवित्र गर्नेवाला बडे बडे ऋषि मुनि महर्षिहरू जो छ वहाँ एकत्रित हुनुभयो। तत्रोपजग्मुर्भुवनं पुनाना महानुभावा मुनय सशिष्या। भगवानका परम भक्त महाभागवतलाई यस्तो जो छ श्राप परेको छ रे। वहाँ त वैराग्य भएर गङ्गाजीका किनारमा भगवानको प्रतीक्षा गरी बस्दैछ रे भन्ने यो खबर अनुभव भयो। ऋषि मुनि महर्षिहरूलाई ठाउँ ठाउँमा बस्नुभएको सब आउनुभयो गङ्गाजीका किनारमा।
अत्रि वशिष्ठश्च वनश्च शरदवान। अत्रि आउनुभयो, वशिष्ठ महर्षि आउनुभयो, भगवान राम का गुरु पनि महाराज। शरदवान, अरिष्टनेमी, भृगु, अंगिरा, पराशर, मेधातिथि, भरद्वाज, गौतम, पिप्पलाद, और्व आदि गरिएका द्वैपान, स्वयं नारद मुनि उपस्थित हुनुभयो। यस्ता महान पवित्र तपस्या धनले परिपूर्ण भएका महापुरुषहरू दास गङ्गाजीका किनारमा जहाँ परीक्षित महाराज गएर चिन्तन गर्दै हुनुहुन्थ्यो, उहाँ जानुभयो। यी महापुरुषको दिव्य दर्शन पाएर उनले ठुलो स्वागत गर्नुभएको छ परीक्षित महाराजले। अहो वयं धन्यतमा नृपाणां महत्तमान ग्रहणशील शीला राज्ञां बलं कुलं ब्राह्मण पादशौचाद दूराद विशिष्टं बत कर्म गर्ह्यं। म अत्यन्त नीच कर्म गर्नेलाई पनि आज यस्ता तिनै भुवनलाई पवित्र तुल्याउनेवाला महापुरुषको मैले दर्शन पाएँ, नमो नमः भनेर ठुलो स्वागत सम्मान गर्नुभयो। र यही भन्नुभयो, हे म यही हजुरहरू त भगवत स्वरूप हुनुहुन्छ, हजुरहरूसँग के भनौँ। ततश्च वः पृच्छामिमं विपृष्टे विश्रम्य विप्रा इति कृत्यतायां। यो मरणशील 7 दिनमा मृत्यु हुने जसले जो छ श्राप प्राप्त गरेको छ, त्यस्ता पुरुषले अन्तिम समयमा के गर्नुपर्छ बताइबक्सोस् भनेर के प्रश्न गर्न लाग्नु भएको थियो। अब राजा परीक्षितलाई त यहाँ श्राप परेको छ, परीक्षित तपाईँ हामी सबै हौँ, हामीलाई श्राप परेको छ, 7 दिनको दिन मृत्यु हुनेछ। परीक्षित महाराजको जस्तै सजग हुन सकियो भने, प्रभुका चरणारविन्दमा मन चित्त वृत्ति फर्काउन सकियो भने यो आपत्तिबाट रक्षा होला, नत्र लास नरक रूपी खाल्टोमा फेरि जस गएर परिनी छ। त 7 दिन त अनि आइतबारदेखि गन्दै जानु, 7 दिनभित्रमा छ हाम्रो मृत्यु हुन्छ। अब बताइबक्सोस् भनेर बताउन लाग्नु। त्यसै बखतमा बडे बडे योगीहरूका पनि परम योगी हुनुभएका एकाएक त्यस्ता ब्रह्मसभामा गङ्गाजीका किनारमा राजा परीक्षितको नजिकै स्वयं सुखदेवजी मुनिले अवतार दिइबक्स्यो। एकाएक वहाँ उपस्थित भइबक्स्यो। तत्र भवत् भगवान् व्यासपुत्रो यदृच्छया गामतमानो नपेक्ष। पृथ्वीमा जसै आफ्नो इच्छा अनुसार अटन गर्दै घुम्दै घुम्दै संयोगवश वहीँ पुग्नुभयो। अलक्ष्य लिङ्ग निज लाभत, जो कनैले यहीँ भए पनि देख्दैन महाराज, त्यस्ता महापुरुषको त्यो योगी हुनुहुन्छ। दास 16 वर्षको जस्तो अवस्था छ, बडा हृष्टपुष्टमय विग्रह छ, कमलका पंखी जस्ता लामा लामा कोष भएका नेत्र छन्, बडा जसा दाहिनी घुमेको गहिरो छ नाभि देखिन्छ। दिगम्बर हुनुहुन्छ, दिशा नै पूर्व पश्चिम उत्तर नै जसको जसा वस्त्र हुन्। दिगम्बरम वस्त्र विकीर्ण केशम, जटा मुकुट धारणा गरिबक्सिएको छ। आजान बाहु हुनुहुन्छ, प्रलम्ब बाहुम समरोत्तमाभम, उत्तम देवता भन्दा पनि उत्तम, साक्षात् भगवानकै स्वरूप। ज्ञानी त भगवानकै स्वरूप हुन्छ भने यसरी अज्ञानी स्त्री र बालकहरूले चाहिँ धुलो फ्याँक्दा रहेछन्, दगुर्नु हुँदो रहेछ, हाँस्दा रहेछन्। जब बडे बडे हजारौँ हजारौँ त्यस्ता त्रिकालदर्शी महर्षिहरू जुरुक्क उठेर राजा समेत उठेर स्वागत गर्न लागे, लज्जाले गरी हो अनर्थ अनर्थ पो गरिएछ भनेर टाढैबाट साष्टाङ्ग गरेर क्षमा मागे अरे महाराज। अब उच्च सुवर्ण सिंहासन तुरुन्त मगाएर
सैकड़ौँ जसा महर्षिहरूका बिचमा विराजमान गराएर चरण प्रक्षालन गरेर षोडशोपचारले उहाँका चरणको पूजा गरेर साष्टाङ्ग दण्डवत गर्नुभयो राजा परीक्षितले। अन्त्यमा जो छ बडा नम्र भएर प्रश्न गरिबक्स्यो, हे प्रभु, पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा, जसको जन्म हुन्छ नि उसको मृत्यु हुन्छ अनिवार्य छ। यो मृत्युलोकमा त्यही भन्नुहुन्छ। आफ्नो मात्रै कुरा लिनुभयो र तपाईँ हाम्रो पनि कुरा समेट्नु भएको छ। पुरुषस्येह यत् कार्यं, यो पृथ्वी तलमा भगवानका कृपाले मनुष्य जन्मेपछि उसले गर्नुपर्ने के कर्तव्य हो प्रभु बताइबक्स्योस्। सर्वथा म्रियमाणस्य सर्वथा यत् श्रोतव्यम् अथो जाप्यं यत् कर्तव्यं निभि प्रभु। के गर्नाले, के सुन्नाले यो आत्माको कल्याण हुन्छ, कोही कुन मन्त्र जप्नाले यो आत्माको परम कल्याण हुन्छ, जसको कीर्तन गर्नाले, जसको स्मरण गर्नाले, चिन्तन गर्नाले यो संसार रूपी बन्धन छुट्दछ, त्यस्तो उपाय बताइबक्स्योस् भनेर प्रश्न गर्नुभयो प्रथम स्कन्धमा। अब द्वितीय स्कन्धमा गएर सुखदेव मुनिले उत्तर दिइबक्सिन्छ। बोलो भक्तवत्सल भगवानको श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण श्रीहरिनारायण श्रीमन्नारायण श्रीहरिनारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण बदरीनारायण मुक्तिनारायण बदरीनारायण मुक्तिनारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। बोलो श्रीमन्नारायण भगवान को, व्यास भगवान को, सुखदेव जी महाराज को, भागवत भगवान को, भाष्यकार भगवान को। ओम नमो भगवते वासुदेवाय। द्वितीय स्कंद का प्रारंभमा सुखदेव मुनिले राजा परीक्षितका प्रश्नको उत्तर दिँदै आज्ञा गर्नुभयो। श्री शुक उवाच वरीयाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवत् सम्मत पुंसां श्रोतव्यादिषु परः। कुरा नगर्नु होला, भगवत चिन्तन गर्नु होला, मूल मन्त्र जपेर, द्वय मन्त्र जपेर भगवानका चरणारविन्दको ध्यान गरेर भागवत सुन्ने विधि छ। सुन्दाखेरि कथा भन्दा पनि भागवतका जुन शब्द हुन् नि, यहाँ पाठका कानमा चाहिँ भित्र पसुन्, त्यस्तो महिमा छ। त गदगद भएर सुखदेव मुनि भन्नुहुन्छ, हे महाराज, तपाईले त यस्तो जस्तो प्रश्न गर्नुभयो। लोकहितं नृपः, सारा जगतका प्राणी मात्रको कल्याणको लागि तपाईले जुन प्रश्न गर्नुभयो, तपाईको स्वागत छ, सम्मान छ। हेर्नुहोस्, परम योगी सुखदेव मुनिले स्वागत गर्नुभयो। हे महाराज परीक्षित, तपाईले जुन प्रश्न गर्नुभयो नि, त्यो प्रश्न सर्वसाधारणले गर्न सक्दैन। आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु पर, जसले
आत्माको यथार्थ स्वरूपलाई चिनेको छ। आत्माको स्वरूपलाई चिन्नेवाला परब्रह्म परमात्माको स्वरूपलाई आत्माको स्वरूपलाई स्वस्वरूप भनिन्छ। स्वस्वरूप, परस्वरूप, उपाय स्वरूप, पुरुषार्थ स्वरूप आदि गरिएका अर्थपञ्चक ज्ञान हुन्छ। यस्ता अर्थपञ्चक ज्ञानले परिपूर्ण भएको हजुर हुनुहुँदो रहेछ। स्वस्वरूपको यथार्थ तपाईँलाई ज्ञान छ। परस्वरूप परब्रह्म परमात्माको रूप स्वरूप गुण वैभवलाई तपाईँले जान्नुभएको रहेछ। सारा जगतको हितको लागि तपाईँले प्रश्न गर्नुभयो। राजा, पुंसाम भनेको मनुष्यले आफ्नो कल्याण गर्नु छ भनेदेखि सुन्ने त धेरै कुरा छन्, कति हो कति? श्रोतव्यादिनी राजेन्द्र नृणाम सन्ति सहस्रश। एउटा शास्त्रले यो श्रेष्ठ हो भन्छ, अर्को शास्त्रले यो श्रेष्ठ हो भन्छ, यसले यो देवता हो उत्तम हो भन्छ। यसैमा छ रङमगिन्छ अपश्यताम आत्मतत्व। आत्मतत्वको नजान्नेवाला यसै गरी जो छ भुलिरहन्छन्। अपश्यताम आत्मतत्व गृह सुगृह मेदिना। हेर्न त, तपाईँले त आत्माको आत्यन्तिक जो छ जीव मात्रको कल्याणको लागि तिमीले प्रश्न गर्नुभएको छ। भगवानले दिनुभएको छ यो भगवत प्राप्तिको लागि शरीर, मानव शरीर। कलियुगमा 100 वर्षको आयु भनिएको छ। सत्यादि युगमा त हजारौँ हजारौँ करोडौँ वर्ष पनि हुन्थ्यो। जति तपस्या गर्यो, त्यति भगवत चिन्तन गर्यो, त्यति जो छ आयु बढ्दथ्यो। कलीमा अन्नमा गएर बसेको प्राण भएको हुनाले 100 वर्ष तोकिएको छ। 100 वर्षमा पनि 50 वर्ष सुतेर नै बित्छ। रात दिनलाई एक दिन मानिन्छ। ल हेर्नुहोस्, 50 वर्ष त सुतेरै बितायो, अझ थप्यो दिउँसो पनि सुत्छ। आत्मतत्त्वलाई नबुझ्नेवाला पुरुष बास यही संसारमा रङमगिरहन्छ। निद्राले त आधा रात गइसकेको हुन्छ, त्यसमा पनि निद्रा भएन भने व्यवाएन। स्त्री पुरुषबाट जन्ने जुन विषय सुख हो, त्यो विषय सुखमा मग्न मस्त भएर नरक आदिमा पुर्याउनेवाला साधनमा जो छ रमाउँदछ। दिवाचार्थे या राजन कुटुम्बमा भरणेन छ। जब उज्यालो हुन्छ, हो अब कसरी त्यति धन सम्पत्ति कमाउने होला, के गर्ने होला, छोरालाई कसरी पढाउने, नातिलाई कसरी पढाउने, विदेश कसरी पठाउने, काठमाडौँतिर कसरी जो छ घर घडेरी बनाउने, बस यसै रुमलोमा समय बिताउँदछ जीवन। परन्तु जीवन, यो जीवन भगवत प्राप्तिको लागि दिएको थियो भगवानले। अब हेर्नुहोस् त, यसैमा बित्यो। तेषां प्रमत्तो निधनम। त्यसमा पनि प्रमत्त भएको छ। बाबु गए, बराजु गए, सबै गए, एउटा कौडी लिएर गएनन्। जस्ताको तस्तो उदाङ्ग छोडेर गए। आफ्नो पनि त्यही स्थिति हो भन्दैन महाराज। तेषां प्रमत्तो निधनम पश्यन्नपि न पश्यति। अनेक प्रकारका अन्याय गर्न, अनेक प्रकारका अशुभ कर्म गर्नलाई छोड्दैन। तस्मात् त्यसकारण हे भरत वंशमा जन्मेका हे भारत, हे युधिष्ठिर महाराज, सर्वात्मा भगवान ईश्वरो हरि। यदि आत्माको कल्याण गर्नु छ भने मनुष्य मात्रले श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्य चेत् सदा भयम्। सर्वात्मा सर्वव्यापक भएर जन जनका हृदयमा अन्तर्यामी रूपले विराजमान हुनुभएका भगवान अनन्त ऐश्वर्यको मालिक हुनुभएका ईश्वरः सर्वभूतानां हृदयेषोऽर्जुन तिष्ठति। जसको जो छ इसारामा सारा विश्व ब्रह्माण्ड चल्दछ। हरि जुन परब्रह्म परमात्मा हुनुहुन्छ, हरि हरति पापानि। बिहान उठ्ने बित्तिकै श्री हरि श्री हरि श्री हरि भन्नुहोस् भने हरि भनेको हरण गर्ने, चोर भन्ने अर्थ पनि हुन्छ।
नारायणो नाम नरो नराणां प्रसिद्ध चौर कथित पृथिव्याम् अनेक जन्मार्जित पाप संशयं हरत्यशेषां स्मरतां सदैव। प्रभु हरि कस्तो हुनुहुन्छ रे? हरिको नाम उच्चारण गर्छ, हरिको चिन्तन गर्छ भने जन्म जन्मान्तरका पापलाई अपहरण गर्दछ, पुण्य जति थुपारिदिन्छ, पाप जति डढाइदिन्छ नाम मात्रले। त्यसै भएर भगवानको नाम, भगवानको नाम संकीर्तनको ठुलो महिमा छ। कीर्तन दुई प्रकारका हुन्छन् नि, बाजा गाजा बजाएर नाचेर शब्द उच्चारण गर्ने पनि एउटा कीर्तन हो भने यो भगवानका लीला चरित्र पनि गुण कीर्तन र नाम कीर्तन हुन्छन्। नाम उच्चारण गरेर गदगद भएर भक्तहरूले भाव विभोर भएर कीर्तन गर्ने नाम कीर्तन भयो। अब भगवानका यो भागवतका चरित्र, विष्णु पुराणका चरित्र, श्रीमद् भगवत गीताका परम पावन दिव्य चरित्रहरू बडा श्रद्धापूर्वक सुन्नु पनि त्यो महान जो छ कीर्तन हो। दुई प्रकारका कीर्तन हुन्छ, नाम कीर्तन, गुण कीर्तन। चरित्र पनि कीर्तनै हो भगवान। श्रोतव्य कीर्तितव्यश्च मर्तव्य स्मर्तव्य चेच्छता भयम्। जुन मनुष्यले जो छ, जुन मनुष्यले आफ्नो कल्याणको चाहना गर्छ भने त्यही परब्रह्म श्री हरिको जो छ दिव्य चरित्र श्रवण गर्नु, परमात्माका दिव्य पावन चरित्र श्रवण गर्नु, उहाँकै दिव्य श्री मङ्गल विग्रहको जो छ चिन्तन गर्नु। यही कुरा जो छ बडे बडे योग शास्त्रले, सांख्य शास्त्रले, धर्मको तत्त्वलाई जान्ने भएका बडे बडे महर्षिहरूले यही बताउनु भएको छ। जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। अन्तिम समयमा भगवानको स्मृति हुनु नै बस यो नै सर्वोपरि हो। अन्तिम भनेको के हो त? रोग व्याधिले आक्रान्त भएर छोरा छोरीले बोलाउँदा पनि नचिन्ने अवस्थालाई अन्तिम भने हो। 84 लाख देह व्यापार हुँदै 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 भगवानले कृपा गरेर प्राप्त भएको मानव शरीर नै जो छ अन्तिम समय। यही अन्तिम समयमा भगवानको भक्ति गर भनेर यहाँ निर्देशन गरिएको छ। जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। त्यही मनुष्यको लास्ट जन्म सफल भयो। सत्सङ्गात् भव निष्प्रियो गुरुमुखात् श्री सम्प्रपद्यात्मवान् प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरा न्यासादेव निरङ्कुशेश्वरदया निर्लूनमायान्वयो आर्दानुग्रहलब्धमध्यधव निर्द्वाराद् बहिर्निर्गतः मुक्तो चिर्दिन पूर्वपक्ष षडदं माशाब्दपातां सुमद ग्लौर्विद्योद्वरुणेन्द्रधात्रिमहितः सीमान्त सिन्ध्वाप्लुतः वैकुण्ठमुपेत नित्यमजडं तस्मिन् परब्रह्मणा सायुज्यं समवाप्यनन्द्यति समस्तेनैव धन्यः पुमान्। जो भगवत प्राप्ति गरो त्यहीले जस जीवनलाई धन्य बनायो। यहाँ पनि जो छ भागवतमा सुखदेव मुनिले राजा परीक्षितलाई निमित्त बनाएर तपाईँ हामीलाई यो शिक्षा दिइबक्सिएको छ। अन्त जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। जन्मलाभ यसैमा छ। यो मानव जीवन नै अन्तिम शरीर हो। 84 लाख योनि मध्ये बस यसमा हर हमेशा भगवत चिन्तन भइरह्यो भने बस भगवानले यो संसार रूपी बन्धनबाट यो आत्मालाई उद्धार गरी बक्सिन्छ। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं अधीतवान् द्वापरादौ पितुर्द्वैपायनाथं। भन्दै हुनुहुन्छ हे राजा परीक्षित, यो मैले ब्रह्म संहिता श्रीमद् भागवत अध्ययन गरेको छु। यो भागवत श्रवण गर्नाले ज्ञान भक्ति वैराग्य प्राप्त हुन्छ, दिव्य ज्ञान हुन्छ, स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान, परब्रह्म परमात्माको ज्ञान, परमात्मा र जीवात्माको सम्बन्धको ज्ञान सबै हुन्छ। परमात्माका अनन्त दिव्य गुण वैभवको जो छ ज्ञान हुन्छ। त्यस्ता प्रकारको ब्रह्म संहिता श्रीमद् भागवत मैले आफ्ना पिता व्यासजीका मुखारविन्दबाट जुन
अध्ययन गरेको छु, धारणा गरेको छु, त्यो नै तिमीलाई जस म आज प्रदान गर्दैछु। सावधान भएर श्रवण गर। हे राजा, एकजना खट्वाङ्ग नाम गरेका राजा थिए। देवलोकमा दैत्यहरूको आक्रमण भयो, बडा प्रतापी थिए। देवताहरूले लड्नको लागि बोलाए। देवताका पक्षले लड्दा लड्दै दैत्यहरूलाई परास्त गरे। देवताहरूको विजय भयो। देवताहरू बडा प्रसन्न भए, वरदान माग्दछ। खट्वाङ्ग राजाले भन्नुभयो, मलाई तत्क्षण जस यो जन्म रूपी जन्म मृत्यु रूपी बन्धनबाट छुटाएर भगवानका परम दिव्य धाममा मोक्ष गति दिइबक्स्योस्। देवताहरूलाई प्रार्थना गर्दा देवताहरूले भने, हामी मोक्षका अधिकारी, मोक्ष दिनका अधिकारी हामी छैनौँ। हामी त धन सम्पत्ति, घर महल, पत्नी, ऐश्वर्य विद्या आदि दिनी हौँ। हाम्रो उपासना गर्नाले मोक्षका अधिकारी त परब्रह्म श्रीमन्नारायण नै हुनुहुन्छ भनेर जब के भनेका थिए, उसो भए मलाई तुरुन्तै जस प्रभुले अवतार लिने भएको जस भारत भूमिमा गङ्गाजीका किनारमा पुर्याइदियो भने खट्वाङ्ग राजाले त्यो देवताहरू योगी हुनुहुन्छ उत्तिखेरै जस ल्याइदिए। वहाँ जो छ 2 मुहूर्तमा 4 घडी समय थियो मृत्युको। बस परब्रह्म परमात्मा पति सब मन फर्काइदिनु भयो। हेर्नुहोस्, भगवानपट्टि मन फर्क्यो भने हिँड्दा बस्दा खाँदा उठ्दा जुनसुकै पनि भगवत चिन्तन हुन्छ। रात दिन तपाईँ हामी घरमा साँचो ताल्चा लगाउँछौँ, यसो यतापट्टि घुमायो भने बन्द हुन्छ, अर्कोपट्टि घुमायो भने खोल्छ। त्यो परब्रह्म परमात्मापट्टि मन लगायो भने बस यो संसार रूपी बन्धन छुट्यो, बास खुल्यो। अब संसारपट्टि घुमायो भने यस संसार रूपी बन्धनमा चक्रमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे छैन, यही चक्रमा जो छ पर्यो, महाराज बन्द भयो। त्यही भन्दै हुनुहुन्छ। यो भागवत श्रवण गर। तिमी महापौरुषीको भगवानका कृपा पात्र हो। तिमी जसका आमाका गर्भैबाट प्रभु पुज्छ, प्रभुको कृपा प्राप्त गरेका छौ। कालका मुखमा परेका तिमीलाई जसो भगवानले रक्षा गरिबक्सिएको छ। भगवानको अत्यन्त प्रियतम वस्तु हो तिमी। त्यसै भएको हुनाले म यस्ता जस्ता रहस्यमय दिव्य चरित्र तपाईँलाई सुनाउँदछु। योगको उपदेश दिनुभयो महाराज। सबैभन्दा पहिले आसनलाई जो छ जित्नु, सोझो भएर शुद्ध आसनमा बस्नु, प्राणायामद्वारा प्राणवायुलाई जसो आफ्नो अधीनमा तुल्याउनु, अनि बडा जसा चञ्चल भएका विषयतिर भागिरहने यी इन्द्रियका वृत्तिलाई जसो स्तम्भन तुल्याउनु, अनि यसरी इन्द्रियलाई आफ्नो बसमा राखेर परब्रह्म परमात्माको यो स्थूल स्वरूप अनन्त विश्व ब्रह्माण्ड पनि भगवानकै दिव्य स्वरूप हो, विराट स्वरूपको चिन्तन गर्नु। अन्त्यमा जो छ यस्ता परब्रह्म परमात्मामा छ मन लगाउनु। स्थूले भगवतो रूपे मन सन्धारयेत् धिया विशेषस्तस्य देहोऽयं थविष्टस्य थवीयसाम्। भगवानकै दृष्टि मङ्गल विग्रह हो यो पनि भन्ने यस्तो सम्झनु। अन्त्यमा जो छ विषयतिर जो छ ज्यादै जो छ चञ्चल नहुनु। आफ्नो जीवनलाई चाहिने मात्रै वस्तुको सङ्कलन गर्छ। मनमा जसो सन्तोष तुल्याउनु। साँच्चै हो भने भगवानले सबै यो शरीरमा नै दिनुभएको छ। सुत्नलाई जङ्गलका जस्ता हरिया हरिया नरम नरम घाँसपात जस्ता दिइबक्सिएको छ। बडे नरम नरम खोजिरहनु पर्दैन, हातकै जस्तो तकिया लगाए हो। सत्यां क्षितौ किं कपिशो प्रयासै बाहु ससिद्धे ह्युपबर्हणै किं सत्यञ्जलौ किं पुरुधान्न पात्रं
सयौँ जसा दुनियाँको जसा बजार तुल्याउन के को भाँडा छ हेर भगवान्ले हजुरले नै दिनुभएको छ यसैले सब खाए भयो। आज पनि करपात्रीहरू छन् नि कतिपय सुन्नुभयो होला नि इन्डिया पनि यहीँ पनि छन् हाम्रो नेपालमा पनि करपात्री हुनुहुन्छ सूर्य पाकी हुनुहुन्छ महात्माहरू। त्यो दुनियाँ जो छ जति जो छ पसारो लगायो त्यति मोह त्यति जो छ त्यसमा बस्दछ। त्यसैलाई जम्मा गर्नको लागि भुस जम्मा गर्नेमा लागिरहन्छ बास चामल जम्मा गर्नेमा जो छ छुट्दछ। गुहा रुद्धा गुहा किमजितो बतिनोपसन्ना कस्मात् भजन्ति कवयो धन दुर्मलान धन। धन मदले उन्मत्त भएका कुल मदले मदमत्त भएकासँग नलाग्नु परब्रह्म परमात्माका चरणारविन्दमा चित्तवृत्ति लगाउनु भनिएको छ। यहाँ कतिपय योगीहरूले आफ्ना हृदय कमलमा हुनुभएको अन्तर्यामी परब्रह्म परमात्मालाई जो छ चिन्तन गरेर यसरी योग अभ्यासद्वारा प्राणायाम आदिद्वारा हृदय कमलमा विराजमान भएको भगवानको ध्यान गर्दछन्। कस्तो छ त त्यो हृदय कमलमा भएको भगवान परमात्मा पनि चतुर्भुजम कञ्जरथाङ्ग शङ्ख प्रादेश मात्र। प्रादेश भनेको यतिलाई भनिन्छ प्रादेश मात्रको भगवानको दिव्य स्वरूप छ। हृदय कमलमा दिव्य सिंहासनमा विराजमान हुनुभएको छ। चार बाहुली छन् शङ्ख चक्र गदा पद्म दिव्य वनमाला किरीट कुण्डल धारणा गरी बक्सेको छ परमात्माले। प्रसन्न वक्त्र बडा प्रसन्न जसलाई जसो दर्शन गर्ने बित्तिकै बडे बडे चिन्ताले शोकले आकुल व्याकुल भएको पनि बस आनन्दको अनुभूति गर्दछ। प्रभुको त्यस्तो स्वरूप छ। प्रसन्न वक्त्रम नलिनेयताक्षणम कमलका पंखुरी जस्ता हेरिरहँ जस्ता नेत्रको शोभा छ। कदम्ब किञ्जल कपिसङ्ग वाससा आकाशमा मिलिक बिजुली चम्कन्छ नि त्यस्तै प्रकारको मिलिक मिलिक चम्कनी भएको भर्खर तताएको सुवर्णको जस्तो रङ्ग भएको पीताम्बर कति प्रदेशमा चमक चमक चम्किरहेको छ परमात्माको। कदम्ब किञ्जल कपिसङ्ग वाससा लसन महारत्न हिरण्य गदा नाना प्रकारका दिव्य आभूषण लगाइबक्सेको छ। मकराकृत कुण्डल बडा राम्रो छ। भगवानको कुटिल कुञ्चित केशपास छन्। घुँघराले परेका केशपासले कुममा छोएको छ। यस्ता परब्रह्म परमात्माको दिव्य स्वरूप हृदय कमलमा जो छ ध्यान गर्छन् योगीहरूले। यस्ता प्रकारका परमात्माको आश्रय लिनाले भगवत शरणागति गर्नाले यस्तो जो छ चिन्तन गर्ने भएका पुरुषले कहाँ पुग्छन् त भन्दा जहाँ कालको गति छैन। रजतम सत्व आदि गरीका प्रकृतिका गुणले रहित भएको परतत्व परम दिव्य योगमय दिव्य गुणले परिपूर्ण भएको हर हमेशा योगीहरूको जुन गति भनेर शास्त्रले बताएको छ त्यस्ता प्रकारका भगवानका दिव्य वैकुण्ठमा जान्छन्। भगवानको भक्ति गर्नेवाला भगवत शरणागति भएर भगवानको यो रूपको चिन्तन गर्ने भएका पुरुषहरू वैश्वानरम याति विहाय सागतः। चार बाटा छन् मनुष्यले जानुपर्ने। मनुष्यका बुद्धिमा भगवानले कहाँ के रजतम सत्व यी तीन गुण भर्ती बक्सिएको छ। यी रजतम तीन गुण तीन रङ्ग भएका यी तीन गुणबाट अनेक प्रकारका तरङ्ग उत्पन्न हुन्छन्। काम क्रोध लोभ मद मात्सर्य आदि हुन्छन् महाराज। त्यस्ता जो छ काम क्रोध लोभ मद मात्सर्य जम्मा गरिरहन्छन् यहाँ। परन्तु योगीहरूले
यस्तो जो छ जुन प्रकृतिको गुण सम्झेर यही संसारतिर आकर्षण गर्ने खिच्ने रहेछ भन्ने सम्झेर भगवान श्रीहरिकै यो दिव्य श्री मङ्गल स्वरूपको जो छ ध्यान गर्छन्, शरण पर्दछन्, आत्मा समर्पण गर्दछन्, शरणागति गर्दछन्। शास्त्रोक्त विधिले आचार्यका माध्यमद्वारा यो आत्मा परब्रह्म परमात्माको अत्यन्त प्यारो वस्तु हो, पुत्र हो भगवानको। भगवानको वस्तुलाई मेरो म भनेको हुनाले, ठुलो पाप गरेको हुनाले, भगवानको वस्तु चोरी गरेको हुनाले संसार रूपी बन्धनमा परेको छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। के पाप गरेन रे? त्यो आत्मवस्तु भगवानको वस्तुलाई जस चोरेर मेरो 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 र मेरा भन्छ। त्यो भगवानको हो भन्ने जसले बनाउँदछ र त्यस्ता परमात्माको चिन्तन गर्छ भने वैश्वानरम याति विहाय सागतः। वैश्वानर भनेको अग्नि। 4 गति छन् मनुष्यका। जस्तो कर्म गर्छ नि त्यही अनुसारको याम्य गति छ। अशुभ कर्म गर्नेले भोग्नुपर्ने यमराजका दूतहरूले घिच्याउँदै मुन्चाउँदै लगेर हजारौँ नरकमा जो छ भयङ्करको यातना दिन्छन्, त्यो याम्य गति हो। अनि अर्को गर्भगति छ। यो शरीर छुटो ज्यादै मोहित भयो भने जा भनेर फेरि भगवानले गर्भगतिद्वारा घुमाइदिनुहुन्छ। अर्को धूमगति छ। शास्त्रमा यस्तो कर्म गर्यो भने यस्तो पुण्य हुन्छ, यस्तो गर्यो भने यस्तो पुण्य हुन्छ भनेर पुण्यको जो छ चाहना गरेर गरिएका शास्त्रोक्त विधिले गरिएका कर्म यज्ञ हो, अनुष्ठान हो, दान हो, जप हो, तप हो, त्यसको पुण्यको जो छ भोग भगवानले दिलाउनुहुन्छ। तर पुण्य सकिएपछि तिनीहरूले नि फर्कनुपर्छ। पापको भोगेपछि उनीहरूले नि फर्कनुपर्छ यही संसार रूपी चक्रमा। पुनरपि जननम 84 चक्रमाबाट पार हुन सक्दैन। त अर्को गति छ। 4 गति भनियो नि, याम्य गति, गर्भगति, धूमगति, अर्को जो छ अर्चिरादि गति। गीताजीमा पनि भगवानले भन्नुहुन्छ शुक्ल कृष्णे गति हेते जगते शाश्वते मते हे। एउटा बाटोबाट गयो भने फर्केर आउनुपर्छ, अर्को बाटोबाट गयो भने फर्केर आउनु पर्दैन। यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। तो अर्को गति कुन हो? वैश्वानर गति। अग्निको नाम वैश्वानर गति। अर्चिरादि मार्ग जो भगवत शरणागति भएर शरणागति धर्मको रक्षा गर्छ, भगवानको भक्ति गर्दछ भने अर्चिरादि गतिद्वारा देवताहरूको ठुलो स्वागत सम्मान प्राप्त गर्दै जो छ गएर भगवान परब्रह्म श्री हरिका चरणारविन्दमा जो छ प्राप्त गरेको छ फेरि फर्कनु पर्दैन। तद् विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः। बडे बडे नित्य मुक्त सूर्यहरू जहाँ जो छ अनुभव गर्नुहुन्छ। ब्रह्म रुद्रादि गरेका देवतालाई पनि अप्राप्य भएको भगवानका कृपाले प्राप्त हुनेवाला यो अर्चिरादि गति हो। भगवानका शरण परेका वैष्णव जसले जो छ वैष्णव भएर सच्चा जो छ आफ्नो वैष्णव धर्मको रक्षा गरो, गुरुले दिएका जो छ नासो जुन 3वटा मन्त्र हुन् ती मन्त्रलाई जो छ निन्दिनै बडा भक्ति भावले जप्यो मेरो रक्षक प्रभु नै हुनुहुन्छ भनेर जसले निश्चय गर्यो यो कलियुगमा पनि त्यही गतिबाट प्राप्त हुन्छ भनेको छ। बोलो भक्त वत्सल भगवानको। त्यो भगवानका दिव्य धाममा कस्तो छ त न यत्र शोको न जरा न मृत्यु। जहाँ पुगेपछि शोक भन्ने कुरो हुँदैन, आनन्दै आनन्दैका प्रभाव ब्रह्मानन्दमा निमग्न हुन्छ। मृत्युले लखेट्दैन महाराज। ब्रह्मादि गरेका देवता समेतलाई जस्तो मृत्युले लखेटिरहेको छ। द्विपरार्ध आएपछि ब्रह्माजीको पनि मृत्यु हुन्छ, अरूको त के कुरा। कुनै प्रकारको त्यहाँ जो छ उद्विग्न हुँदैन। आनन्दको सीमा भूमि भएको छ। फेरि त्यो ठाउँ कस्तो झलझलाकार दिव्य ज्योतिर्मय छ, योगमय छ।
ज्योतिर्मयो वायुं पेत्य काले बाह्यात्मनाखम बृहदात्मलिंगम। जहाँ जो छ दिव्य तुलसी को दिव्य सुगंध मग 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 भएर दसैँ दिशामा जो छ बहिरहन्छ भगवानका दिव्य लीलाहरू भइरहन्छन् महाराज। परब्रह्म परमात्मामा जो छ मग्न चित्त भएका नित्यमुक्त सूर्यहरू ब्रह्मानन्दमा निमग्न भइरहन्छन्। यस्ता प्रकारको दिव्य गति छ हे राजा। त्यसकारण तस्मात् सर्वात्मना राजन हरि सर्वत्र सर्वदा। हिँड्दा बस्दा खाँदा उठ्दा आत्मालाई प्रभुका चरणारविन्दमा रक्षाको भार समर्पण गरेर आचार्यका माध्यमद्वारा जसले हिँड्दा बस्दा खाँदा उठ्दा परमात्माको चिन्तन गर्छ, शरीरका अन्त्यमा उसले सम्झन कुनै पर्दैन। अहम स्मरामि मद्भक्तं नयामि परमां गतिम्। प्रभुले आफ्ना जस आफैले सम्झेर त्यस्ता भक्तहरूको आत्मालाई लगी बक्सिन्छ। त्यही भन्नुहुन्छ तस्मात् सर्वात्मना राजन हरि सर्वत्र सर्वदा। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यो भगवान् नृणाम्। मनुष्य मात्रले परब्रह्म परमात्माको दिव्य चरित्र श्रवण गर्नु, कीर्तन गर्नु, चिन्तन गर्नु, मनन गर्नु, आत्मसमर्पण गर्नु। बस यो कान रूपी दुलाबाट भगवानको यश रूपी अमृतलाई जसले पान गर्दछ। यो संसारका जो छ फलफुल अन्न खाने त जिउरो भगवानले दिनुभएको छ, परन्तु भगवानको कथा रस पान गर्ने चाहिँ जिउराले पान गर्नु, हृदय कमलमा भगवानको स्वरूपलाई जमाउनु। कथा सुनेको फल के हो? भगवानको रूप स्वरूप वैभवको यहाँ वर्णन हुन्छ नि, त्यही स्वरूपलाई हृदय कमलमा लगेर जमाउनु सधैँ सदा सर्वदा। बस यही नै जो छ कथा श्रवण गरेको वास्तविक फल हो भनेर यहाँ बताउनु भएको छ। बोलो भक्तवत्सल भगवानको। अब 12 बजिसकेको छ, मध्याह्नको समय भएको छ। अब मध्याह्नको विश्राम, त्यसपछि मध्याह्नपछि अब कति बजे पारायण? कति बजे? पारायण 1 बजे। 1 बजेदेखि पारायण हुनेछ 2-2:30 बजेसम्म। त्यसपछि पुनः जस्तो भगवानका चरित्रहरू यहाँहरूले सुन्न पाउनुहुनेछ। अब हाम्रो गर्नुपर्ने अन्न जलको शरीर हो, भगवानलाई भोग लगाएको प्रसादी के दिएला आफूलाई अनुकूल पर्छ सब दिएर निवृत्ति हुनुहोला। 1-1:15 बजेदेखि पुनः आफ्नो ठाउँमा उपस्थित भएर पारायण श्रवण गर्नु हुन सबैसँग अनुरोध छ। आरती गरौँ।